ओके मैले चाहिँ यो रेकर्ड राखेँ है त। फर्दर म हुन्छ ड्राइभमा राख्छु, हजुरलाई पनि सजिलो हुन्छ है त। चाहिँ ओके, अब म सबैभन्दा पहिला त होइन पाइथन अलिकति के हो भनेर म अलिकति त्यसमा पनि जान्न चाहन्छु, हजुरलाई त्यसमा पनि सजिलो हुन्छ। तपाईँलाई चाहिँ अलिकति सजिलो बनाओस् भनेर म चाहिँ अलिकति पाइथनको बेसिक पनि भन्ने गर्छु है। यसमा छ कि है। ओके, यसमा छ टेक्स्ट फाइल यता छैन। ओके है, म यताबाट कन्सेप्ट म स्टार्ट गर्न चाहन्छु है। अब फर्स्ट अफ अल चाहिँ अलिकति एउटा हामी चाहिँ अब त्यही हो, हजुरहरू चाहिँ हजुरको चाहिँ हुन्छ नि जे सिकिराख्नु भयो त्यसले गर्दा केही न केही हेल्प गरोस् भन्ने चाहिँ मेरो मेन कन्सेप्ट हो होइन। लर्न टु लिड भनेको त्यस्तो प्रोग्रामिङ सिकौँ होइन, त्यस्तो कुरा सिकौँ चाहे तपाईँको इक्जाममा पनि हेल्प गरोस् र फर्दर पनि हेल्प गरोस् भन्ने टाइपको मेरो कन्सेप्ट मेन यसमा स्टार्ट गर्छु होइन। अनि अर्को म यो अलिकति क्विटबाट स्टार्ट गर्छु। यो चाहिँ के भनेको छ तपाईँले होइन, इफ आई ह्याड एन आवर टु सल्भ अ प्रब्लम। यो चाहिँ एकदम माइन्डमा चाहिँ यो चाहिँ हुन्छ नि फर्दर हामी काम गर्दै जाँदाखेरि एकदम ध्यान दिनुपर्ने कुरा हो। यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तपाईँको लाइफमा पनि कस्तो हुन्छ भन्दाखेरि एज अ प्रोग्रामिङ फिल्डमा होस् एज अ हुन्छ नि अरू फिल्डमा होस् है, हामी जब प्रब्लमलाई फेस गर्छौँ नि त्यो प्रब्लमलाई एकैचोटि हामी सल्भ गर्न खोज्छौँ क्या, चाहे तपाईँको प्रोग्राम होस् होइन, त्यो चाहिँ गर्नु हुँदैन है त। त्यो चाहिँ हामीले एकचोटि सोच्नुपर्छ क्या। केही पनि काम गर्नुभन्दा पहिला अरू काम त हजुरलाई थाहा नै होला एज अ एक्सपिरियन्स मान्छे हुनुहुन्छ होइन, तर एज अ प्रोग्रामिङ फिल्डमा चाहिँ भन्न चाहन्छु कि केही काम गर्दाखेरि चाहे तपाईँ कसैले राइट अ भेरिएबल एन्ड स्टोर द भ्यालु टु इट भनेपछि थिङ्क अबाउट इट। फर्स्ट अफ अल वाट हि वान्ट्स टु से भने के भन्न खोजिरहेको छ, के क्वेसन गर्न खोजिरहेको छ, एकचोटि फेरि सोध्ने क्या। सरी भन्ने एकचोटि फेरि सोध्ने क्या। भन्न खोजेको जब क्लियर हुनुहुन्न नि प्रब्लम त्यसपछि चाहिँ हुन्छ नि सोल्युसनतिर नलाग्नु होला कहिल्यै पनि है त। एज अ प्रोग्रामिङ फिल्डमा, अरू फिल्डमा त अब हजुरले आफ्नो एक्सपिरियन्स होला, तर प्रोग्रामिङ फिल्डमा फर्स्ट अफ अल हुन्छ नि आइडेन्टिफाई प्रब्लम कि एकदम डिटेलमा एनालाइसिस गर्नुहोस् क्या त्यो प्रब्लम के हो भनेर है, त्यसपछि चाहिँ सोल्युसन जाने। अब कसरी जान्छु म, अब जान्छु अलिकति म थोरै भन्न चाहन्छु है त। हाम्रो जब प्रोग्राम लेख्छौँ त्यो कसरी काम गर्छ भनेर भन्छु। अलिकति भनेको थिएँ अघि नै, अलि म भन्न चाहन्छु है। हेर्नुहोस् है, जब हामीले प्रोग्राम लेख्छौँ इनपुट डिभाइसेसहरूमा, हामी इनपुट डिभाइसेसमा इनपुट दिन्छौँ हाम्रो, जस्तै तपाईँले मैले तपाईँलाई के भनेर तपाईँले आफ्नो माइन्डमा प्रोसेस गरेर के हुन्छ नि रेस्पोन्स गर्नुहुन्छ, त्यसरी हामीले इनपुट दिन्छौँ किबोर्डबाट माउसबाट हाम्रो स्क्रिनबाट इनपुट दिन्छौँ। कम्प्युटरमा हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट र मेमोरी युनिट। सेन्ट्रल प्रोसेसिङ युनिटले के गर्छ, प्रोसेस गर्ने काम गर्छ हामीले दिएको इनपुट प्रोग्राम। त्यो प्रोग्राम कता स्टोर भएको हुन्छ, मेमोरी युनिटमा। हेर्नुहोस् यता मेमोरी युनिटमा स्टोर भएको हुन्छ है त, यता स्टोर भएको हुन्छ। अनि त्यसपछि के भएको हुन्छ, त्यहाँ कनेक्सन हुन्छ अरिथमेटिक लजिक युनिट भनेको जस्तै तपाईँले लेखेको प्रोग्रामलाई कुनै अपरेसन गर्नु पर्यो, लजिक लगाउनु पर्यो भने चाहिँ त्यो एउटा युनिट हुन्छ। जस्ट धेरै बुझिराख्नु पर्दैन ताकि तपाईँलाई पनि पछि काम लाग्छ त्यो चाहिँ। अनि प्रोसेस भइसकेपछि के दिन्छ, आउटपुट डिभाइसेसहरूमा प्रिन्ट हुन्छ है त। अब पाइथन प्रोग्रामिङ सिम्पल हजुरलाई थाहा नै होला, एकदम सिम्पल फास्ट ल्याङ्ग्वेज हो त भइहाल्यो। अर्को हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको तपाईँको पाइथनमा के हुन्छ भन्दाखेरि तपाईँको कम्प्युटरले के बुझ्छ थाहा होला नि त तपाईँलाई, 0-1 भाषा बाहेक अरू बुझ्दैन होइन। हजुर, बाइनरी कोड बुझ्छ, बाइनरी कोड। तर यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज क्या ह्युमन अन्डरस्ट्यान्डेबल हुन्छ क्या, अलिक इङ्ग्लिस लाइक जस्तो हुन्छ क्या, जुन हार्डवेयरसँग एकदम कम्युनिकेट भएको हुँदैन। जस्तो सी जस्तो सी प्लस जस्तो हुँदैन क्या, यो त कम्पाइल लेभल हुँदैन कि, अलिकति यो चाहिँ हाई लेभल टाइपको हुन्छ क्या। अनि जसले गर्दा हामीलाई एकदम काम गर्न सजिलो हुने भइहाल्यो। ओपन सोर्सको भन्ने कुरा एकदम कन्ट्रिब्युट गर्न सकिहाल्यो है त। अर्को भनेको uses instruction to teach the computer how to perform the task। यो त मैले अघि नै भनिसकेँ, एउटा हामीले दिएको टास्कहरू कम्प्युटरले सल्भ गर्छ। अर्को यो इन्टरप्रेटेड ल्याङ्ग्वेज हो। इन्टरप्रेटेड यो कन्सेप्ट बुझ्नु, इन्टरप्रेटेड भनेको लाइन बाई लाइन एक्जिक्युट गर्छ भनेपछि फर्स्ट लाइनदेखि सुरुवात हुन्छ, त्यसपछि लाइन बाई लाइन एक्जिक्युट हुन्छ है त। अर्को भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट पनि यसले दिन्छ नै है।
अनि यो चाहिँ गुइड अफ एन्डरसन जानिराख्नु पर्ने आवश्यकता हुँदैन, तर बुझिराख्दा अलिकति इन्ट्रेस्ट होला भन्ने रिलिज चाहिँ 1991 मा भएको है त। अब पाइथन किन सिक्ने भनेर, वाइ पाइथन भनेर अलिकति एज अ नन प्रो, तपाईँले सानोमा हुन्छ नि कति कथा सुन्नु भएको होला, कति एउटा हुन्छ नि बर्डले पानी तिर्खा एकदम तिर्खा लागेको बर्डले पानी पिउनुको लागि कति मिहिनेत गरेको हुन्छ, एउटा टोकरीमा एउटा भाँडोबाट क्या ढुङ्गा हालेर मिहिनेत गर्छ, त्यो नन प्रोग्रामरहरू त्यो हो क्या। एज अ प्रोग्रामर अलिकति आइडिया लगाउँछ, त्यो अलिकति त्यो हुन्छ नि पाइप थ्रु गर्छ, तर पाइथनमा कति सजिलो छ यो टाइपको अलिकति मैले उ गरेको है त। अनि यसको हुन्छ नि पाइथनको स्कोप चाहिँ अलिकति यो मैले ग्राफमा भनेको पाइथनै किन भन्दाखेरि एक्सपिरियन्स केही चाहिँदैन तपाईँलाई, जुन फ्याकल्टी हुनुहुन्छ नो वरिज है त, एकदम बिगिनर फ्रेन्डली छ। अब के युज हुन्छ भनेर यो तपाईँलाई अहिले धेरै डिटेलमा नजाम है त, एकदम भर्सटाइल भनेको तपाईँलाई धेरै काम गर्न सकिन्छ है त। अब पाइथनमा के पपुलारिटी अनुसार हेर्नुहोस्, अहिले सबसे टपमा चाहिँ के छ गुगलमा पाइथनमा पाइथनको कुराहरू सर्च हुन्छ क्या। यो चाहिँ तपाईँलाई के एक्सेप्ट गर्नुहुन्छ स्यालेरीको कुरा अहिले छोड। अब मेन कुरा म यताबाट स्टार्ट गर्न चाहन्छु क्या, जे कुरा सिक्दै हुनुहुन्छ नि अहिले तपाईँ त एकदम पार्टिकुलर इक्जामको लागि सिक्दै हुनुहुन्छ, तर सोच्नुहोस् तपाईँ सेल्फ डेभलपमेन्टको लागि सिक्दैछु सोच्नुहोस् क्या। इक्जाम त क्र्याक हुन्छ होइन, म सिकिरहेको छु, एजुकेसन लगिरहेको छु सेल्फ डेभलपमेन्टको लागि, बाँकी पछि गेट इम्प्लोइड आफ्नो नेटवर्किङतिर अर्न मनी भन्ने कुरा त पछि हो। अहिले सेल्फ डेभलपमेन्ट गर्नु छ, मलाई हिजोभन्दा आज राम्रो हुनु छ, एज अ प्रोग्रामिङ फिल्डमा स्किल बनाउनु छ भन्ने टाइपको कन्सेप्ट लिनुहोस् है, अरू फर्दर गर्ने कुरा पछि भइहाल्छ। अब आयो कुरा होइन, अब तपाईँले आयो नेटवर्किङ पार्ट कसरी गर्न सकिन्छ। एभ्रिथिङ इज अटोमेसन होइन, अटोमेसनको दुनियाँमा एकदम टेक वर्ल्ड त एकदम ऱ्यापिडली इन्क्रिज भयो, तपाईँलाई थाहा नै होला होइन। तर पनि पाइथनले केमा काम गर्न सकिन्छ हेर्नुहोस्, केमा अटोमेट गर्न सकिन्छ पाइथन युज गरेर, एजुकेसन, प्रोडक्सन, ब्याङ्किङ एन्ड फाइनेन्सियल सर्भिसेस, रियल इस्टेट, हस्पिटालिटी एन्ड सर्भिसेसमा तपाईँलाई यसमा गर्न मिल्छ। अब टप डिमान्ड्सहरू के पर्छ पाइथनमा, आर्टिफिसियल इन्टेलिजेन्स भनेको जस्तै ह्युमन जस्तै एउटा मसिनलाई काम गराउनु, तपाईँलाई कता कता सुन्नु नि भएको होला, थाहा पनि होला। मसिन लर्निङको कुरा त्यही हो, मसिनलाई ह्युमन इन्टेलिजेन्स हुन्छ नि मोडल बनाएर त्यसमा चाहिँ आउटपुट दिनु। अनि गेमिङको कन्सेप्ट भइहाल्यो, डेटा साइन्स, वेब डेभलपमेन्ट, मैले धेरै डिटेलमा गइनँ, अलिकति वेब डेभलपमेन्ट भनेको अलिकति भने है त, बिल्डिङ एन्ड क्रिएटिङ एन्ड मेन्टेनिङ वेबसाइट, तपाईँलाई थाहा नै छ वेबसाइटहरूको बारेमा। तर वेबसाइटमा फ्रन्ट इन्ड र ब्याक इन्डको कन्सेप्ट हुन्छ। फ्रन्ट इन्ड भनेको हामीले देख्ने पार्ट, ब्याक इन्ड भनेको पछाडि प्रोसेस हुने पार्ट के। अब इक्जाम्पल दिन्छ तपाईँलाई, एउटा रेस्टुरेन्टको इक्जाम्पल, तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ, तपाईँ हुन्छ नि त्यहाँ गएर खाजा खानुहुन्छ क्या, त्यहाँको डेकोरेसन भनेको फ्रन्ट इन्ड सोच्नुहोस्। अब त्यहाँको त्यो मिडल म्यान हुन्छ नि, जुन त्यहाँ सर्भिसम्यान भनेको एपिआई, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ, जुन चाहिँ कनेक्टर भन्छ कि ब्याक इन्ड र उसमा कनेक्ट गर्नको लागि। अनि ब्याक इन्ड भनेको अहिले खाना पकाउने एउटा हुन्छ किचन भनेर सोध्नु, किचन भयो। हजुर त्यो टाइपको कन्सेप्ट सोध्नुहोस्। अनि अब पाइथनमा के गर्न सक्छ, कसरी के हुन्छ नि, किन सुटेबल छ वेब डेभलपमेन्टको लागि भनेर, इजी टु लर्न भइहाल्यो। अब फास्ट प्रोटोटाइपिङ, वाइड स्पिड पपुलारिटी भइहाल्यो। अनि अरू यो ज्याङ्गो फ्ल्याग्सहरू भनेको यो पाइथनको वेब डेभलपमेन्टको लागि यो यसमा पनि हामी चाहिँ अब मेरो यो चाहिँ म अरू प्रोग्रामहरूलाई सिकाउँछु होइन, अरू सेसनहरूलाई एज अ ज्याङ्गो एज अ फ्ल्याग्समा सिकाउँछु। यो तपाईँलाई अहिले आवश्यक छैन है त, अहिले पछि फर्दर आफूलाई गर्न सक्यो है त, त्यो पछि भइहाल्छ। आर्टिफिसियल इन्टेलिजेन्सको मार्केटहरू के कस्तो छ भनेर अलिकति भनेको, यो पनि त्यति अलिकति इन्ट्रेस्ट गराउनलाई मैले भनेको। अहिलेको वर्ल्डमा सबसे धेरै इन्भेस्टमा भइरहेछ एआईमा भइरहेछ। तपाईँको हुन्छ नि अमेजनमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, या कुनै पनि अरू टेक कम्पनी हेर्नुहोस्, टप कम्पनीहरू एआईमा लगानी लगाइरहेछ भनेपछि हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् त वर्ल्डमा $180 बिलियन 2025 मा ट्र्याक्टा भन्ने एकदम रिसर्च अर्गनाइजेसन उसले एउटा डेटा राखेको थियो, मैले त्यहाँबाट निकालेको। यो भनेको हेर्नुहोस् 118 बिलियन भनेको त कम होइन नि त, अरब खरब हो नि त होइन, यो त हुन्छ नि खरब त एकदम धेरै है त। अब एप्लिकेसनहरू के छ आर्टिफिसियल इन्टेलिजेन्समा, म त इकमर्सहरू, ह्युमन रिसोर्सहरू, एग्रिकल्चर, गेमिङ, सोसल मिडिया, मसिन लर्निङको पार्ट यो भइहाल्यो है त। गेमिङमा यस्तो गर्न सकिन्छ भन्ने भयो, कुन गेमहरू बनाएको छ। अब डेटा साइन्स भनेको जुन डेटाहरू ल्याउने, त्यहाँ स्टोर गर्ने, त्यसमा चाहिँ हुन्छ त्यसलाई प्रोसेस गर्ने, एनालाइसिस गर्ने, त्यसपछि त्यहाँबाट केही इन्साइट निकाल्ने, केही भ्यालु निकाल्ने क्या। अब पाइथन सेटअप तपाईँ गरिसक्नुभयो भन्नुभयो होइन, या तपाईँ चाहिँ के पाइथनमा गर्नुहुन्छ, भिएस कोडमा गर्नुहुन्छ? पाइथनमा। ए ओके, केही छैन, पाइथनमा आउँछ नि। अब हामी के कभर गर्छौँ त, फर्स्ट म तपाईँलाई हेलो वर्ल्ड प्रोग्राम रन गराउँछु, भेरिएबल इन पाइथन, डेटा टाइप्स र बिल्ट इन डेटा स्ट्रक्चर, पाइथन अपरेटर्स भने के हो, जस्तै हामी नर्मल क्यालकुलेसन गर्दाखेरि के अपरेसन गर्छ, त्यो कन्डिसनल कसरी गर्न सकिन्छ, लुपहरू कसरी चलाउन सकिन्छ, प्रोग्रामलाई कसरी हुन्छ नि जस्तै मल्टिपल रिपिटेटिभ टास्कहरूलाई कसरी लुप चलाएर काम गर्न सकिन्छ, फङ्सनहरू, एकदम यो बेसिक पार्ट हो। बेसिक र लगभग इन्टरमिडिएटको केही पार्ट छ, तर तपाईँले भन्नुभएको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको सबै डिटेलमा हुन्छ है। त्यहाँ एक्सेप्सन ह्यान्डलिङको कुरा गर्नुभएको थियो, अनि तपाईँले त्यहाँ चाहिँ हुन्छ नि फाइलको कुरा गर्नु, त्यो पनि एकदम डिटेलमा जान्छ है त। इम्पोर्ट स्टेटमेन्ट भनेको तपाईँको मोडुलको कुराहरू आउँछ होइन,
त्यो तपाईँको लगभग यसमा हजुर। कभर भएको छ, तर यो अलिकति इन्टरमिडिएट बेसिक एडभान्सको म फर्दर तपाईँलाई बनाएर त्यो चाहिँ हजुरलाई गर्छु है त। अब यसमा गेमहरू यो कसरी बनाउँछ भने के गर्ने भनेर यो त मैले अरू सेसनहरूको लागि बनाएको। अब तपाईँलाई स्टार्ट गर्न चाहन्छु। फर्स्ट अफ अल अब तपाईँ पनि के गरिहाल्नु, कम्प्युटर चाहिँ स्टार्ट गरेर के गरिहाल्नु, आइडियाली फर्स्ट अफ अल बेसिक आइडियालबाट सिक्छौँ। आइडियाली इन्स्टल गर्ने, आइडियाली ओपन गर्नुहोस् त। इन्टिग्रेटेड डेभलपमेन्ट लर्निङ इन्भाइरोमेन्ट भन्छ, भनेको बेसिकको लागि एकदम हुन्छ नि एकदम पर्फेक्ट टुल हो क्या यो चाहिँ, हुन्छ सेल हो क्या, जसमा चाहिँ हामी एकदम फास्ट आफ्नो हुन्छ लजिकल पावर बढाउन सक्छौँ है त। यसमा यो हुन्छ नि यसमा रन गरेर एकदम टाइमिङ वेस्टिङ भयो नि त, त्यो त अहिले हामीलाई काम छैन त्यो। पछि अलिकति प्रोग्राम गर्दाखेरि हामी ठुलो प्रोग्राम गर्दाखेरि अब फर्स्ट अफ अल गर्छु प्रिन्ट हेलो वर्ल्ड है त। अब यताबाट म जहिले पनि स्टार्ट गर्छु है त, प्रिन्ट हेलो वर्ल्ड। मैले धेरै स्कोप भनिनँ है त, हजुरले पनि हेर्न सक्नुहुन्छ, तर अहिले तपाईँलाई एकदम टाइमिङ छैन क्या हामीसँग क्या, एकदम फोकस गरेर हामी 6 बजीसम्म 6 बजी मेरो अर्को फ्री सेसन छ। अब हेर्नुहोस् त, अब यो कन्सेप्ट बुझ्नुहोस् है, अब जति बुझ्नुहुन्छ बुझ्नुहोस् है। मैले के गरेर थाहा छ, यो प्रिन्ट भन्ने फङ्सन हो, इनबिल्ट फङ्सन भन्छ, जुन चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, पाइथनमा अलरेडी बनाएका फङ्सनहरू हुन्छन् के, जुन चाहिँ हामीले उसलाई कल मात्रै गरिदिनुपर्छ, भनेको हामीले यस्तो काम गरिदिनुहोस् भन्ने हुन्छ क्या। तर प्रिन्ट भित्र के गर्ने भनेर हामीले कम्प्युटरलाई भन्नुपर्छ क्या। अब बुझ्नुहोस् है, कम्प्युटरमा अलरेडी पाइथनको त्यो हुन्छ नि त्यो गुइडो ह्यान्ड रसमले बनाइसक्यो प्रिन्ट फङ्सन। अब त्यो प्रिन्ट फङ्सन हामीले युज गर्ने हो क्या। अब युज गरेर कम्प्युटरलाई काम गराउने हो। कम्प्युटरलाई हामीले के भन्यौँ, कम्प्युटरजी हेलो वर्ल्ड भन्ने प्रिन्ट गरिदिनुहोस्। हेर्नुहोस् प्रोग्राम रन गरिसक्यो हामीले, एउटा प्रोग्राम प्रिन्ट भन्ने फङ्सन पछि ओपन र क्लोज प्यारेन्थेसिस छ, त्यहाँभित्र हामीले स्ट्रिङ लेख्यौँ। अब यो स्ट्रिङ भन्ने के म पछि डिटेलमा पढाउँछु, तर अहिले बुझ्नुहोस् कि स्ट्रिङ भन्ने बित्तिकै टेक्स्ट, प्लेन टेक्स्ट, कुनै पनि टेक्स्ट एज अ नम्बर सोर्स, कुनै पनि प्लेन टेक्स्ट होइन, तर त्यसलाई सिङ्गल कोटेसन अर डबल कोटेसनले घेरेको हुन्छ। के हो सिङ्गल कोटेसन डबल कोटेसन भनेको तपाईँलाई थाहा होला होइन, सिङ्गल डबल कोटेसन अर सिङ्गल कोटेसनले इन्क्लोज गरेको हुन्छ, यो तपाईँलाई थाहा नै होला। ओके, अब यो स्ट्रिङको कन्सेप्ट तपाईँलाई पहिले थाहा होला, त्यही पनि मैले भने है त। अब मैले भने फेरि प्रिन्ट, अब मैले भने मैले कम्प्युटर बुझ्नुहोस् है, अघि नै मैले के गरेको थिएँ, इनपुट दिएको थिएँ मैले तपाईँलाई, एउटा त्यो ब्लक देखाएको थिएँ नि, यो भनेको इनपुट हो। इनपुट दिँदाखेरि वी विल क्र्याक द एक्जाम भन्यो है त, वी विल क्र्याक द एक्जाम है विथिन 2 weeks। हेर्नुहोस् त, मैले के भने इनपुट दिएको, अब कम्प्युटरले प्रोसेस गर्यो, कम्प्युटरले प्रोसेस गरिसकेपछि आउटपुट के दियो, यो दियो। यति हो कन्सेप्ट प्रोग्रामिङको। तपाईँ जति ठुलो प्रोजेक्ट गरे पनि त्यही, हामी जस्तै फेसबुकले के गर्छ, हामी जान्छौँ क्लिक गर्छौँ, उसले इनपुट लिन्छ अनि त्यहाँ प्रोसेस काम हाम्रो फिडब्याकहरू आउटपुट दिन्छ, त्यही त होइन हो कन्सेप्ट यही हो क्या प्रोग्रामिङको। अब हेर्नुहोस् है, अब स्टार्ट गरौँ है त। अब म स्टार्ट गर्न चाहन्छु त हजुरलाई भेरिएबलबाट स्टार्ट गर्न चाहन्छु। भेरिएबल भनेको के हो मलाई हजुरले भन्न सक्नुहुन्छ, भेरिएबल के बुझ्नु भएको छ भेरिएबलको बारेमा? भेरिएबल भनेपछि कि नम्बरहरू अथवा केही कुराहरू डिफाइन गरेको फङ्सनको लागि डिफाइन गर्ने कुराहरू। ए ओके, हुन्छ, ओके, ठिक छ नो वरिज है त। यदि बुझ्नुहोस् अब भेरिएबल कन्सेप्ट, म यो थ्योरी म धेरै हेर्दिनँ त, थ्योरी अलिकति तपाईँलाई पनि यसो क्लिक होस्, तर म एकदम प्र्याक्टिकल वेमा जान्छु है एकछिन है त। भेरिएबल भने बुझ्नुहोस् है त, भेरिएबल भनेको म तपाईँलाई तपाईँको किचनमा तपाईँको दाल राख्ने कन्टेनर, के दालमा के दाल राख्नलाई के युज गर्नुहुन्छ, के कन्टेनर युज गर्नुहुन्छ है त, त्यो सोच्नुहोस्। त्यो कन्टेनरको नाम के दिनु भएको छ सोच्नुहोस् के भन्न खोजेको। त्यो भेरिएबल भनेको त्यो कन्टेनरको नाम हो। तपाईँको किचनमा तपाईँको दाल राख्नको लागि, अचार राख्नको लागि बनाएको त्यो हुन्छ नि जुन कन्टेनर हुन्छ, जुन बोतल हुन्छ, त्यसको नाम दिनु भएको हो, त्यसलाई भन्छ भेरिएबल नेम होइन। भेरिएबल नेम। तर त्यहाँभित्रको दाल हुन्छ नि, अचार हुन्छ नि, कि त नुन हुन्छ नि, तेल हुन्छ नि, त्यसलाई भन्छ भ्यालु। त्यो भ्यालु अब यति बुझ्नुहोस्, पहिला भेरिएबल भनेको यति एभ्रिथिङ इज अब्जेक्ट इन पाइथन भन्छ। यो भनेको सबै कुरा भेरिएबलमा स्टोर गर्न मिल्छ भनेको छ। सबै कुरा त्यो कन्टेनरमाबाट काम गर्न सकिन्छ। कन्टेनरलाई यता उता ल्याउन, त्यसलाई हुन्छ नि पिच प्याच गर्न, हरेक कुरा गर्न सकिन्छ भन्छ क्या पाइथनमा। यो कन्सेप्ट एकदम बुझ्नु जरुरी छ भनेको हो। त्यो पहिला किचनमा जानुहोस्, किचनको त्यो कन्टेनरको नाम दिनुहोस् भेरिएबल नेम, त्यहाँभित्रको भ्यालु। तर यस्तो पनि गर्न सक्नुहुन्छ नि कहिलेकाहीँ, तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यो भित्रको तपाईँले अचार निकालेर अरू पनि सामान राख्न सक्नुहुन्छ कि नै? सक्नुहुन्छ नि त। तर त्यही भेरिएबल नेममा त्यही कन्टेनर, त्यो कन्टेनरको जस्ट नाम मात्र दिएको हुन्छ, त्यहाँभित्र अर्को सामान पनि राख्न मिल्छ कि मिल्दैन? मिल्छ नि त, अर्को भ्यालु हो। हजुर,
त्यहाँनिर कन्सेप्ट आउँछ नम्बर पनि राख्न मिल्छ, स्ट्रिङ पनि राख्न मिल्छ, तपाईँको के राख्न मिल्छ, अनि बुलियन पनि राख्न मिल्छ। अनि त्यसपछि तपाईँको लिस्टहरू डिक्सनेरी पछिको डेटा टाइप्सहरू म सिकाउँछु। अहिले त जस्ट यति बुझ्नुहोस्, नम्बर राख्न मिल्छ, फ्लोट राख्न मिल्छ, स्ट्रिङ राख्न मिल्छ। अब यो के हो भनेर भन्नु होला है त। अब हेर्नुहोस्, अब अर्को कन्सेप्ट भेरिएबल बुझ्ने कुरा, भेरिएबल किचनको तपाईँले राखेको कन्टेनर जहाँ पाए त्यहाँ राख्नुहुन्छ? राख्दैन, कुनै स्पेसिफिक लोकेसनमा राख्नुहुन्छ। यो सोध्नुहोस्, हामीले कुनै पनि भेरिएबल बनाउने बित्तिकै कम्प्युटरलाई अहिले सोध्नुहोस्, किचनमा बनायौँ, भेरिएबल नेम एउटा कन्टेनर बनाइदियौँ, त्यो चाहिँ स्पेसिफिक लोकेसनमा राख्दै छौँ, कन्टेनर भित्र के भ्यालु राख्दियौँ। अब भ्यालु के राख्ने भनेर इन्टिजर भनेको के हो अहिले म तपाईँलाई भन्छु एकछिन है त। पहिला म भेरिएबल कन्सेप्ट तपाईँलाई भने है त। अब मैले भेरिएबल इन पाइथन है त, मैले के भनेको थिएँ भेरिएबल भनेर, एउटा कन्टेनर हो। जस्तै भनौँ कन्टेनर है त, कन्टेनर भित्र के छ? दाल छ है त। अब हेर्नुहोस्, यो भ्यालु हो के। अब म तपाईँलाई फेरि यता डेमोन्स्ट्रेट गरेर बुझाउँछु है त, नो वरिज फर द्याट। अब बुझ्नुहोस्, यो कन्टेनर हो, थाहा होला, यसको नाम मात्र दिएको, अरू केही फरक पर्दैन। यो कन्टेनरको नाम मात्र दिएको, यसलाई बुझाउनको लागि, चिन्नको लागि होइन। तर यहाँ भित्रको मेन कुरा भ्यालुमा डिपेन्ड पर्छ। अहिले राखेको छु दाल राखेको छु है त। अब यो दाललाई मैले किन हुन्छ नि डबल कोटेसनले इन्क्लोज गरेँ भन्दाखेरि यो टेक्स्ट हो, यो टेक्स्टलाई जहिले पनि हजुर स्ट्रिङ हो यो होइन हजुर। अब त्यसपछि अब के गर्ने, अब त्यसलाई एक्सेस गर्नु पर्यो, यसलाई भन्छ कलिङ भन्छ। हामी पछि फङ्सनमा बुझ्छौँ, कलिङ गरौँ के हो त त्यो कन्टेनरमा के छ भनिदिनुहोस् भनेपछि दाल छ। अब दाल छ, दाल सकियो मेरो। अब अचार राख्न मिल्यो है त। अब त्यही कन्टेनरमा मलाई राख्न मिल्यो अचार है त। तपाईले कन्सेप्ट बुझ्नुहोस् है सबैभन्दा, अरू बाँकी काम त पछि फर्दर प्रोग्राम गर्दाखेरि गरौँला, रियल प्रोग्राम होइन। अचार, अब हेर्नुहोस् त त्यही कन्टेनरमा अचार बस्यो कि बसेन? यही कन्टेनरमा हो, यो दाल निकालेर हामी दाल त सक्यो। अब दाल निकालिसकेपछि हामीले के राख्न मिल्यो? अचार पनि राख्न मिल्यो है त। यो कन्सेप्ट पनि बुझ्नु, भन्न खोजेको रिप्लेस गर्न मिल्छ त्यही कन्टेनरमा। नामले फरक पार्दैन, भ्यालुले फरक पार्ने हो है त। यो भ्यालुले फरक पार्ने हो। अब यो स्ट्रिङ भयो होइन, मलाई चाहिँ राख्नु पर्यो एज भन्ने कन्टेनर। अब अलिकति प्रोग्रामिङ वेमा जाउँ, एजमा म जानु 25। अब मैले एज भन्ने कन्टेनर बनाएँ, हेर्नुहोस् एज भन्ने कन्टेनर यो इन्टिजर हो, यो कन्टेनर बनाएँ, एज दिएँ, त्यहीभित्र इन्टिजर भ्यालु राखेँ। इन्टिजर भनेको फिक्स्ड भ्यालु। अब बुझ्नुहोस्, अब यो के हो भनेर बुझ्नको लागि के गर्ने? टाइप भन्ने फङ्सन युज गर्ने। टाइप भन्ने फङ्सनले के गरिदिन्छ, यो के हो त, एज भने के होला, त्यो कन्टेनर के होला, त्यहाँभित्र के छ होला, इन्टिजर छ, आइएनटी इन्टिजर छ होइन। माथिको कन्टेनरमा के छ हेर्नुहोस् त। अब टाइप स्ट्रिङ छ, गुड स्ट्रिङ छ होइन। अब होइन फ्लोट पनि राख्न मिल्छ, जस्तै ग्रेड पनि, ग्रेड इक्वल्स टु 3.6 होइन हजुर। यो फ्लोट भनेको तपाईँले बुझ्नु भएको छ अलिअलि जस कन्सेप्ट रहेछ, जो सजिलो हुने बस। अब ग्रेड भनेको फ्लोट भयो है त। अब बुलियन भनेर बुझाउँछु है त। बुलियन भनेको के हो? बुलियन भनेको ट्रु र फल्स, TRUE, ट्रु र फल्स। बुलियन भनेको के हो? बुलियन भनेको बुलियन भ्यालु राख्न मिल्छ है त। बुलियन भ्यालु पनि राख्न मिल्छ है त। अब बुलियन डेटा टाइप भनेको जस्तै भनौँ है त, कन्टेनरको नाम राखौँ, जे पनि राख्न मिल्छ है त। तर एकदम अलिकति रिडेबल फर्ममा तपाईँलाई बुझ्ने तरिकाले कन्टेनर अब बुलियन ट्रु। अब यो टाइप के हो त? अब बुलियन कता युज हुन्छ पछि तपाईँलाई म गर्दै जाँदाखेरि बुझाउँछु होइन। कन्टेनर भयो त। अब बुलियन भयो, BUL बुली। अब हेर्नुहोस् त यहाँ बुल इन भनेको सर्टकट फर्ममा दिएको के हुन्छ, बुझ्नु भयो है त। अब मैले अघि नै के भनेको थिएँ, हुन्छ नि यो त स्पेसिफिक लोकेसनमा बस्छ है भनेको थिएँ। अब हेर्नुहोस् त बस्छ कि ट्राई गरौँ है त। यसको आइडी भनेको यसको कुन ठाउँमा छ त, यो लोकेसन के छ त। अब के को हेर्न चाहन्छ त, कन्टेनरको लोकेसन हेरौँ। अब कन्टेनरको लोकेसन भयो। अब त्यसपछि अब फेरि आइडीले के गर्छ, के को लोकेसन हेर्न चाहनुहुन्छ? एजको लोकेसन। ग्रेट होइन, तपाईँको डिफ्रेन्ट लोकेसन रहेछ नि त बस्ने त, एउटै लोकेसनमा रहेछ नि त। अब ठिक छ, यति बुझ्नुभयो। अब म जान्छु यसमा फेरि। अब यो चाहिँ मैले भनेको कुरा हो, एउटा मेमोरी हुन्छ, त्यो मेमोरीमा एउटा स्पेसिफिक ठाउँ हुन्छ, त्यहाँ चाहिँ भ्यालु राख्छौँ। त्यो भ्यालु चाहिँ एउटा त्यसको एड्रेस हुन्छ यता भने, एड्रेस अफ द मेमोरी लोकेसन। यो बुझ्नु नै भयो है त। अब भेरिएबलको इक्जाम्पल यता हेर्नुहोस् त। एक्स भन्यो यो इन्टिजर भयो, यो फ्लोट भयो, यो बुलियन ट्रु र फल्स। तर बुलियनमा सुरुको फर्स्ट लेटर के हुनुपर्छ? बुलियनमा के कमा उसमा डटमा हैन, यो बुलियन भनेको ट्रु र फल्स हुन्छ। बुलियनमा त ट्रु हुनुको, ट्रु र फल्स हुन्छ बुलियनमा। ट्रु र फल्समा जस्तै यस्तो गर्न मिल्छ कि मिल्दैन?
बुलियन हैन बुलियन इक्वल्स टु यो मिल्छ मिल्दैन त्यो त मिल्दैन मिल्दैन भनेपछि फर्स्ट लेटर के गर्नु पर्छ रहेछ यो अलरेडी बनेको है त यो हामीले बनाउने हैन यो ट्रु हजुर गर्ने यो चाहिँ के गर्ने ट्रु गर्ने यो चाहिँ अलिकति यो चाहिँ जस्ट यो बेसिक कुराहरू भयो है त अनि त्यसपछि है त अनि इक्जाम्पल मैले दिइहालेँ एजको इक्जाम्पल दिइहालेँ नेमको इक्जाम्पल दिइहालेँ कलरको यो हुन्छ नि स्ट्रिङ दिइहालेँ अब यो लिस्ट पनि राख्न मिल्छ भन्न खोजेको एउटै भेरिएबलमा एउटै भेरिएबल पछि बुझाउँछु डिटेलमा बुझाउँछु एउटै भेरिएबलमा नम्बर अफ आइटम्स जस्तै तपाईँले आफ्नो घरबाट जस्तै तरकारीको लिस्ट बनाउनुहुन्छ नि एउटा झोलामा राख्नुहुन्छ नि वान एउटा हुन्छ नि तपाईँलाई के फ्रुट्सहरू बनाना किवीहरू अनि ओरेन्जहरू एप्पल राख्नुहुन्छ नि अब यसलाई हुन्छ नि बिचमा फेरि माइन्ड चेन्ज गर्नुभयो फेरि निकाल्नुहुन्छ फेरि हुन्छ नि खानुहुन्छ फेरि एम्टी पार्नुहुन्छ त्यो कसरी गर्ने अपरेसनहरू प्रोग्राम पनि यसरी रन हुन्छ क्या यसरी काम हुन्छ नर्मल लाइफ जस्तै हो क्या त्यसलाई अलिकति कम्प्युटर भाषामा हामी लेख्नुपर्ने मात्रै हो है त अनि त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ एउटा कन्टेनरमा राखेको हो है त त्यो डिटेलमा पछि म बुझाउँछु नि हजुरलाई है त अनि त्यसपछि अब हुन्छ नि अब मैले यो भने कम्पनी नेमको कुरा गरिहालेँ अनि अब यो अलिकति यो पेपर भनेको पाइथन इन्भाइरोन्मेन्ट प्रपोजल भन्छ यो चाहिँ अलिकति यो क्लिन कोड लेख्नका लागि अलिकति यो प्रपोजल टाइपको हो हैन अलिक आवश्यक पर्दैन हेलो प्रोग्राम हामीले रन गरि नै हाल्यौं अब गर्छु म तपाईलाई इन्टिजर तपाईले बुझ्नु नै भएको छ यसमा म धेरै गएन है त फ्लोट पनि बुझ्नु भएको छ फिक्स्ड फ्लोट बुझ्नु भएको छ अब कुन टाइपको मैले सो गरिहालेँ है त वेट भनेको हेर्नु डेसिमल पछि यो फ्लोटको भ्यालु भयो अब यो टाइप कुन हो भनेर फेरि बुझ्न अब कम्प्लेक्स भनेको रियल र इमेजिनरी पार्ट के कम्प्लेक्स भनेको जस्तै i + j को फर्ममा जस्तै रियल भनेको कुनै पनि फिक्स्ड भ्यालु अफ कुनै पनि नम्बर भयो अनि कम्प्लेक्स भनेको कुनै पनि भ्यालुसँग कुनै पनि नम्बरसम्म जे जोडेर आएको छ भने यसलाई भन्छ कम्प्लेक्स यसलाई भन्छ कम्प्लेक्स भन्छ है त अब बुझ्नको लागि त ओके के यो कम्प्लेक्स हो कि हैन है त ल 5 + 6j गरौँ कुनै पनि नम्बरसम्म जे जोडेर आएको छ त्यसलाई भन्छ कम्प्लेक्स अब हो र कम्प्लेक्स भनेर बुझ्नको लागि हामीले कम्प्युटरलाई भन्यौं कम्प्लेक्स हो भनेर बुझाइदिन्छ क्या अनि त्यसपछि यो रियल र इमेजिनरी भ्यालु हुन्छ भने यो पनि तपाईलाई थाहा होला अब स्ट्रिङ भनेको मैले भनिसकेँ सिंगल अर डबल कोटेसन भित्र प्लेन टेक्स्ट हुन्छ भने त्यसलाई भन्छ स्ट्रिङ अब यता हेर्नुहोस् यो नम्बर भएर पनि नम्बर छ तर के छ त्यसलाई सिंगल र डबल कोटेसन भित्र के गरेको छ इन्क्लोज गरेको छ हैन हेर्नुभयो नि त्यहाँ हजुर यो चाहिँ स्ट्रिङ भयो त अब हेर्नुहोस् त यो बुझ्नुहोस् स्पेसेस आर अल्सो काउन्टेड एज क्यारेक्टर्स इन स्ट्रिङ अब हेर्नुहोस् है अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि जस्तै नेम मैले के गरेँ कुशल केसी गरेँ तर हेर्नुहोस् त यो स्पेस दिएको छ नि मैले यता यो पनि एउटा स्ट्रिङ क्यारेक्टर हो भन्छ क्या यो पनि व्हाइट क्यारेक्टर भनेर तपाईलाई थाहा होला हैन के भन्छ व्हाइट स्पेस क्यारेक्टर भन्छ क्या यसलाई यो पनि एउटा क्यारेक्टर हो अब हेर्नुहोस् त बुझ्न हो कि होइन थाहा छैन तर अब चेक गरौँ ल ठिक छ लेन भन्ने फंक्सन युज गरौँ यहाँ लेनले के गर्छ यसको लेन फाइन्ड आउट गर्छ जस्तै अब टोटल नम्बर अफ लेन थाहा पाएको छु हो अब हेर्नुहोस् यसो 9 पनि यो पनि जोडेर आयो क्या 9 भयो क्या नत्र हुन्थेन 9 नत्र 8 हुन्थ्यो है त 1 बाट 9 सम्म जोड्यो है त अब यो पनि तपाईले जस बुझ्नु नै भएको छ मैले त्यसमा एज्युम गरे है त अब कोड्सको कुरा गरे स्ट्रिङ इन्डेक्स अब हेर्नुहोस् अब भनेको के हुन्छ तपाईको अब स्ट्रिङको इन्डेन्टेसन कसरी गर्ने भने स्ट्रिङ कुनै पनि छ भने यो कुशलको कुनै पनि पार्ट निकाल्नु पर्यो भनौं कुनै पनि प्रोग्रामको एउटा पार्ट निकाल्नु पर्यो जस्तै अब यसको कुनै पनि स्पेसिफिक पोजिसन होला नि त नम्बर निकाल्ने जस्तै यसको 0 बाट स्टार्ट हुन्छ इन्डेक्सिङ भन्छ क्या यो 0 बाट स्टार्ट हुन्छ इन्डेक्सिङ हजुर यो लास्टको भनेको -1 हुन्छ हैन जस्तै तपाईको नर्मल तपाईले ग्राफहरु गर्नु बाला सानोमा हैन यस्तो हुन्छ 0 बाट स्टार्ट हुन्छ यता -1 हुन्छ थाहा होला नि त हैन यता -2 हुन्छ यता चाहिँ x एक्सिस यता y एक्सिस यता -x हुन्छ हैन अब यो 0 बाट स्टार्ट हुन्छ अनि लास्टको पनि -1 हुन्छ तर 0 1 2 3 4 5 6 7 8 9 पनि हुन सक्छ 8 पनि हुन सक्छ और -1 पनि हुन सक्छ तपाईले माइनसबाट पनि काउन्ट गर्न सक्नुहुन्छ माइनसबाट यस्ता घटाउँदा -1 -2 गरेर त्यसै पनि काउन्ट गर्न सक्नुहुन्छ है त एउटा कुरा सोचौं हजुर हजुर यसमा छ नि जस्तो हाम्रो डबल कोटेसन पछि पनि त्यो अगाडिको स्पेसलाई पनि 0 भनेर गर्नु छ नि हैन कताको भन्नुभएको यो के भन्दा अगाडिको जुन एउटा स्पेस हुँदैन जस्तो स्पेस दिनु भयो भने चाहिँ त्यो स्लाइसिङ गर्दा अब चाहिँ काउन्ट हुँदो रहेछ नि हजुर हुन्छ नि हुन्छ काउन्ट हुन्छ नि हजुर त्यो चाहिँ काउन्ट हुन्छ नि अनि मैले अघि भनेको थिएँ नि त्यो
ए हुन्छ हाम्रो त्यसलाई यहाँबाट काउन्ट अगाडि हुन्छ के भन्दा अगाडिबाटै 0 भनेर काउन्ट हुन्छ हैन। यदि हामीले यता स्पेस दियौँ भने यो काउन्ट हुन्छ 0 मा आउँछ वाइड जान्छ हजुर त्यो चाहिँ वाइड स्पेस काउन्ट हुन्छ कि त्यो क्यारेक्टर हुन्छ अब त्यसको पोजिसन 0 बाट हुन्छ अब 0 अब हेर्नुस् त अब नेमको त्यसपछि स्क्वायर ब्र्याकेट हुन्छ है त अब 0 पोजिसन एकदम इम्पोर्टेन्ट कन्सेप्ट है त अब नेमको -1 भनेको लास्टको सी हुन्छ नि सी भयो अब हेर्नुस् अब होइन मलाई के अब जस्तै मलाई भनौँ यास एचएल मात्र चाहियो अब यास एचएल चाहियो भने अब हेर्नुस् है अब नेमको यास एचएल अब हेर्नुस् यास कुन पोजिसनमा छ हेर्नुस् त 0 1 2 पोजिसनमा छ है त 2 देखि त्यसपछि 2 कोलन दिने 2 देखि कहाँसम्म त 2 3 4 5 तर यसमा के हुन्छ इन्डेक्सिङ गर्दाखेरि लास्ट आइटम डिस्कार्ड हुन्छ लास्ट आइटम के हुन्छ डिस्कार्ड हुन्छ भनेपछि 2 देखि 6 सम्म गयो भने 5 को वासमा आउँछ भने 6 चाहिँ इन्क्लुड हुँदैन है त 2 इन्क्लुड हुन्छ 6 चाहिँ नट इन्क्लुडेड भनेर बुझ्नुहोस् है यास एचएल यो भयो यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट हुन्छ है त अब मानौँ मलाई हैन केसी चाहियो त्यो तपाईले गर्नु नै हाल्नुहुन्छ हैन यसमा चाहिँ प्रब्लम हुँदैन होला यसमा बुझ्नु भएको छ नि हेर्नुस् त पोजिसन 0 बाट स्टार्ट हुन्छ अनि अन्तिमसम्म जान्छ जस्तो यस्तो पनि हुन्छ है त कहिले काहीँ के हुन्छ भन्दाखेरि जस्तै नेम ओके मलाई थाहा छ सुरुबाट स्टार्ट गर्नुपर्ने छ 0 बाट तर त्यसपछि कहाँ पुग्नुपर्छ थाहा छैन भनेपछि त्यसपछि कहाँ पुग्नुपर्छ थाहा छैन भनेपछि त्यसको अन्तिम आइटम अन्तिम क्यारेक्टरसम्म जान्छ भनेपछि सबै प्रिन्ट गर्छ क्या अब होइन मलाई अन्तिम क्यारेक्टरसम्म मात्र थाहा छ भनेको नेमको अन्तिम क्यारेक्टरसम्म मात्र थाहा छ है त नेमको अन्तिम 4 क्यारेक्टरसम्म थाहा छ भनेपछि 4 नट इन्क्लुडिङ 4 0 1 2 3 प्रिन्ट गर्छ 0 बाट स्टार्ट हुन्छ तर 4 इन्क्लुड हुँदैन अब हेर्नुस् त 0 1 2 3 प्रिन्ट भयो तर 4 नट इन्क्लुडिङ भने चाहिँ त्यो इन्क्लुड हुँदैन तपाईको रेन्ज फंक्सनमा पछि आवश्यक हुन्छ यो कन्सेप्ट पछि तपाईलाई थाहा हुन्छ है त यो तपाईले बुझ्न सक्नुहुन्छ अब ओके त्यसपछि अब हेर्नुस् त वी कमनली युज -1 टु एक्सेस द लास्ट क्यारेक्टर अफ द स्ट्रिङ यो त भनिहाले मैले अघि नै कन्सेप्ट सिकाले यो ग्राफमा -1 भनेको अन्तिमको क्यारेक्टर हुन्छ तर -1 बाट घटाउँदै पनि लिन सक्नुहुन्छ तपाईको नर्मली यता मैले एक्जाम्पल दिएको छु तपाईले यता हेर्न सक्नुहुन्छ यता हेर्नुस् त -1 -2 -3 गरेर पनि यो नेगेटिभ इन्डेक्सिङ भन्छ यसलाई है त त्यसपछि के हुन्छ भन्दाखेरि म हजुरलाई फेरि यताबाट जान्छु अब यहाँ स्ट्रिङ स्लाइसिङ भयो स्ट्रिङ स्लाइसिङ मैले त्यही अहिले भनेको कन्सेप्ट हो स्ट्रिङ स्लाइसिङ स्टार्ट हुन्छ स्टप हुन्छ र स्टेप हुन्छ स्टार्ट स्टप गरिसके अब स्टेप भनेको जस्तै तपाईले कहिले यस्तो गर्न सक्नुहुन्छ नेम 0 बाट स्टार्ट गर्छु अप टु 6 सम्म 5 सम्म जान्छु तर स्टेप 2 गर्छु भनेको कति स्टेपले बढ्ने त 0 1 2 3 3 4 भनेको हुन्छ नि के यस एच हेर्नु त के पछि 0 1 2 यस 1 2 2 पछि फेरि त्यो चाहिँ स्टेप कसरी बढ्छ भनेर तपाईलाई त्यो थाहा नै भयो होला है त अब यु क्यान स्पेसिफाई 2 प्यारामिटर टु युज द डिफल्ट भ्यालु अफ स्टेप व्हिच इज 1 भनेपछि स्टेप के हुँदा रहेछ डिफल्ट 1 हुँदा रहेछ दिस विल इन्क्लुड अल द क्यारेक्टर्स है त बिट्विन स्टार्ट एन्ड स्टप नट इन्क्लुसिभ स्टप चाहिँ के हुन्छ नट इन्क्लुसिभ भनेको त्यो चाहिँ त्यसमा इन्क्लुड हुँदैन त्यो जस्ट एसम्म अप टु अब हेर्नुस् 0 देखि 4 सम्म छ तर 0 देखि 3 4 सम्म गर्दाखेरि 0 हजुर यो चाहिँ बुझ्नु भएको छ हैन अब टिप हेर्नुस् है यसमा नोटिस दैट इफ द भ्यालु अफ प्यारामिटर गोज बियोन्ड द भ्यालिड रेन्ज अघि मैले भनेको थिएँ 0 बाट स्टार्ट गरेँ थाहा छैन त्यसपछि कहाँबाट लास्टसम्म जान्छ तर लास्टको स्टप मैले दिएँ तर कहाँबाट स्टार्ट गर्ने थाहा छैन 0 बाट स्टार्ट हुन्छ अप टु त्यहाँसम्म हैन अप टु नट इन्क्लुडिङ दैट है त कस्टमाइज गर्न सकिन्छ यहाँले अब आयो याप स्ट्रिङको कन्सेप्ट अब याप स्ट्रिङ भनेको यो हुन्छ नि प्राय जस्तो 3.6 बाट माथि हुन्छ यो युज हुन्छ पहिला चाहिँ अब यसमा चाहिँ पहिला चाहिँ हामी चाहिँ डट फर्मेट युज गर्थ्यौं अब याप स्ट्रिङ नै सिकौं है त अब याप स्ट्रिङको बारेमा हजुरलाई थाहा छ याप स्ट्रिङको बारेमा त्यो थाहा छैन ए ओके अब एकदम राम्रो कन्सेप्ट है त अब यसमा चाहिँ कसरी गर्ने भन्दा अब यसमा चाहिँ हाम्रो क्लियर स्क्रिन गर्न मिल्दैन हेर्नुस् त्यसैले म के गर्छु एक्जिट गर्छु तपाईँ टपमा आउला तपाईलाई गर्न सजिलो होला भनेर फेरि आइडियाले ओपन गर्छु है त अब गर्छु म चाहिँ हजुरलाई याप स्ट्रिङको के हो त भनेर एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो यो चाहिँ याप स्ट्रिङ भनेको तपाईको जस्तै तपाईको नेम मैले एकछिन है त तपाईको नेम मैले गरे है त अब तपाईको नेम मैले गरे अब हेर्नुस् त यदि मलाई तपाईको नेम प्रिन्ट गर्नु पर्यो ल नेम यति मात्र प्रिन्ट गरे अलिकति यो हेर्नुस् त अब
आउटपुट जस्तै मैले भने कम्प्युटरलाई प्रिन्ट फङ्सन युज गर, तर हुन्छ नि कुशल केसीको नाम प्रिन्ट गरिदिनुहोस् भने कुशल केसी, तर अलिकति यसमा के मोडिफाई गर्न सकिन्छ नि, माई नेम इज कुशल केसी भन्न, आई एम कुशल केसी पनि भन्न मिल्थ्यो नि त होइन, कति मजाले। एउटा नेम भन्ने भेरिएबलमा त मैले राखेको थिएँ, एउटा हुन्छ नि मैले बनाएको थिएँ एउटा कन्टेनर, त्यसको नाम दिएको थिएँ नेम, अनि त्यहाँभित्र मैले भ्यालु के राखेको थिएँ, एउटा स्ट्रिङ भ्यालु जसको नाम हो कुशल केसी भनेर राखेको थिएँ। हेर्नुहोस् अब अलिक त्यसलाई एक्सेस गर्दाखेरि जुन डिस्प्ले देखाउँदाखेरि अलिकति राम्रो फर्मेटमा देखाउँदाखेरि झन् रमाइलो हुन्थ्यो कि भन्ने टाइपको कन्सेप्ट हुन्छ क्या। अब हेर्नुहोस् कसरी देखाउने त, अब हेर्नुहोस् त्यही प्रिन्ट गर्छु म। अब हुन्छ याप स्ट्रिङको कन्सेप्ट आउँछ। याप स्ट्रिङ के को लागि, हाम्रो हुन्छ नि हाम्रो जस्तै तपाईँको हुन्छ नि नर्मल्ली स्ट्रिङभित्र म्यानुपुलेसन गर्नु पर्यो भने, जस्तै अब सुरुमा याफ लेख्नुहुन्छ, त्यसपछि स्ट्रिङ लेख्नुहुन्छ, स्ट्रिङ लेख्नलाई के गर्ने, डबल कोटेसन। हेर्नुहोस् है, याफले के हुन्छ, प्रिफिक्स याफ हुन्छ, त्यसपछि अब के स्ट्रिङ, अब हेर्नुहोस् है, माई नेम इज, अब के भ्यालु लेख्ने भनेर के गर्छ, कर्ली ब्राकेट्सले के भ्यालु लेख्ने भनेर कर्ली ब्राकेट भित्र भ्यालु राख्छौँ है त। अब अहिले हामी के भ्यालु लेख्न छौँ, नेम भन्ने है त, के गरिरहेको छौँ, याफ स्ट्रिङ के हुन्छ, माई नेम इज नेम भनेर है त। अब हेर्नुहोस् त कति मजासँग त्यही कुरा हामीले एउटा स्ट्रिङ भित्र हामीले एउटा नेम प्रिन्ट गरिदियौँ क्या, भेरिएबल प्रिन्ट गरिदियौँ क्या। अब तपाईँको त्यो कन्सेप्ट कति पावरफुल छ। जस्तै अब नर्मल्ली यस्तो गर्दाखेरि त के हुन्थ्यो, अब नर्मल्ली हामीले यस्तो गर्दाखेरि मिल्छ त, माई नेम इज, जस्तै माई नेम इज यस्तो गर्न मिल्छ मिल्दैन, जस्तै यस्तो गरौँ न है, जस्तै गरौँ है त, अब माई नेम इज कुशल केसी भन्ने कुनै पनि भेरिएबलबाट तान्नु पर्यो भने अब यो हुन्छ नेम भनेर प्रिन्ट हुन्छ, हुँदैन नि त। अब यसलाई प्रिन्ट गर्नको लागि के गर्ने, हामी कर्ली ब्राकेट्स युज गर्ने, के भेरिएबल प्रिन्ट गर्ने, कुन भ्यालु प्रिन्ट गर्ने, नेम भन्ने भ्यालु, जुन चाहिँ नेम भ्यालुमा नेम भन्ने भेरिएबलमा के छ अगाडि फर्स्टमा याफ स्ट्रिङ युज गर्ने। अब त्यही नै कन्सेप्ट त्यही हो क्या। अब हेर्नुहोस् है, म तपाईँलाई अझै अब हेरौँ है त, एमा कति छ 23 छ, बीमा कति छ 23 भनेपछि 22 छ। अब सम गरौँ है त, सम गरौँ ए प्लस बी, हेर्नुहोस् त ए प्लस बी। अब हेर्नुहोस् त प्रिन्ट गरौँ, यो प्रिन्ट डाइरेक्ट सम गर्दाखेरि अलिकति राम्रो देखेन क्या, यस्तो हुन्छ नि, सम गर्दाखेरि 45 त आयो, तर यसलाई अलिकति राम्रो बनाउनको लागि हामीले फेरि याफ स्ट्रिङ युज गर्छौँ, याफ स्ट्रिङ, त्यसपछि कोटेसन, डबल कोटेसन र सिङ्गल कोटेसन। तपाईँले एउटै फर्मेट युज गर्नु होला, एउटा प्रोग्राम कुनै पनि हुन्छ नि पाइथन गर्दा, तर दुईटा फर्मेट युज गर्दा पनि हुन्छ, तर अलिकति राम्रो देखिन्छ एउटै फर्मेट युज गर्नु भएन। अब हेर्नु याफ स्ट्रिङ, अब सम अफ 2 जे पनि लेख्न मिल्यो नि त यहाँभित्र, स्ट्रिङ सम अफ 2 नम्बर्स इज, अब तपाईँले यहाँ के लेख्नुहुन्छ, यहाँ सम लेख्नुहुन्छ क्या, भनेपछि त्यहाँभित्र भ्यालु हामीले पास गर्न सक्छौँ क्या। हेर्नुहोस् त, सम अफ 2 नम्बर्स इज 25, यही हो याफ स्ट्रिङको कन्सेप्ट। अब यसमा पनि मैले गरेको छु, हेर्नुहोस् याफ स्ट्रिङ भनेको टु डिफाइन एन याफ स्ट्रिङ वी जस्ट एड अफ याफ बिफोर सिङ्गल डबल कोटेसन भित्र भन्दा अलि अगाडि चाहिँ एड गर्छौँ, तर विथिन द स्ट्रिङ वी सराउन्ड द भेरिएबल अर एक्सप्रेसन विथ कर्ली ब्राकेट्स। कुनै पनि भेरिएबल हामीले के अगाडि नेम भन्ने भेरिएबल राखेका थियौँ कर्ली ब्राकेट्स भित्र, हामी एक्सप्रेसन पनि युज गर्न सक्छौँ। अब म बुझाउँछु एक्सप्रेसन कसरी गर्न सक्छौँ भन्दाखेरि, त्यही म के गरेँ कपी गर्छु, एक्सप्रेसन कसरी गर्न सकिन्छ। एक्सप्रेसन जस्तै सम भन्ने गरेँ, अब प्लस सममा 25 गरौँ है त। हेर्नुहोस् त मैले के गरेँ, सम भेरिएबलमा के थियो, सम त 45 छँदै थियो, त्यसमा फेरि 25 एड गरेँ, त्यसलाई भन्छ एक्सप्रेसन होइन। अब यो बुझ्नु सक्नुहुन्छ तपाईँले, यो पछि प्रोग्राम गर्दाखेरि बुझ्नुहुन्छ, अहिले जस्ट यस्तो हुन्छ भन्ने टाइपको बुझ्दा हुन्छ है त। हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो भेरिएबल नेम दिएँ, सुरुमा मैले भेरिएबल नेम दिएँ, अलिक फास्ट त भएको छैन नि अहिले, ए हुन्छ भन्नु होला है, फास्ट भएको छैन, किनभने मैले अलिकति बेसिक भएर अहिले तपाईँलाई यो फर्स्ट नेम भनेको हिमाल भयो, अब फेभरेट ल्याङ्ग्वेज भनेको पाइथन। अब हेर्नुहोस् त, मैले त्यही याफ स्ट्रिङ पछि डबल कोटेसन दिएँ, हाई आई एम फर्स्ट नेम, माई नेम इज हुन्छ आई एम हिमाल, आई एम लर्निङ फेभरेट ल्याङ्ग्वेज पाइथन भनेर भने, आउटपुट हेर्नुहोस् त यस्तै हुन्छ क्या। यो तपाईँले कन्सेप्ट बुझ्नु नै भएको होला है त। अब याफ स्ट्रिङको त्यही हो, मैले चाहिँ यो चाहिँ मल्टिप्लाई गरेर देखाएको थिएँ। अब हुन्छ स्ट्रिङमा के गर्न मिल्छ त, अब हेर्नुहोस् है, स्ट्रिङमा केही मेथडहरू हुन्छ क्या, जस्तै अब भनौँ है, जस्तै मलाई भनौँ, जस्तै भनौँ केही पनि कम नेम होइन, टेक माउन्ट। अब हेर्नुहोस् त, यदि मलाई यो कम्पनी नेम भन्ने चाहिँ, कम्पनी नेम चाहिँ यसको सबै क्यापिटलमा चाहियो भने, अब हेर्नुहोस् है क्यापिटलाइज होइन के हुन्छ, अब के गर्ने यसमा सबै क्यापिटलमा चाहियो भने के गर्ने, क्यापिटलाइज
क्यापिटलाइजले के गर्छ फर्स्ट आइटम चाहिँ प्रिन्ट गर्छ है फर्स्ट लेटर चाहिँ के गर्छ क्यापिटल बनाउँछ हेर्नुहोस् त क्यापिटलाइज केही कुरालाई हामीले के गर्यौँ क्यापिटलाइज गर्यौँ तर हामीलाई यसलाई अलिक सबै लेटर चाहिँ अप्पर बनाउनु पर्यो भने त्यो भेरिएबल नेम कसलाई बनाउनु पर्ने छ कम सिओएम कम डट नेम कम अन्डरस्कोर नेम त्यसपछि डट अब गर्ने अप्पर गरेपछि यो त फङ्सन हो यसले के गर्छ सबैलाई के गर्छ अप्पर गर्छ अब फेरि त्यो हुन्छ नि कम्पनी नेमको कतिवटा लेन छ भनेर कम नेम गर्ने अब एउटा कुरा अब यसमा एउटा कुरा भन्नुहोस् है मलाई चाहिँ जस्तै मैले यो गर्न मिल्छ कि मिल्दैन जस्तै यो नेम यस्तो लेख्न मिल्छ कि नै नेम इक्वल्स टु को छ कि 3 नेम इक्वल्स टु हजुर 3 नेम इक्वल्स टु को छ नेम इक्वल्स टु को छ मात्र लेख्न मिल्छ त्यो अथवा कि 3 नेम लेख्न चाहिँ मिल्दैन होला मिल्दैन कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहे तपाईँ जुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुहुन्छ फर्स्ट लेटर नम्बर मिल्दैन है त फर्स्ट लेटर के चाहिँ क्यारेक्टर हुनुपर्छ के चाहिँ अल्फाबेट हुनुपर्छ के चाहिँ अन्डरस्कोर हुनु मिल्छ बरु यस्तो चाहिँ मिल्छ हेर्नुहोस् यता कम्प्युटरले भनिदिन्छ त मिल्दैन सिन्ट्याक्स एरर मैले बुझेन के गर्न खोजेको होइन अब तर अन्डरस्कोर चाहिँ गर्न मिल्छ है त फेरि यो बुझ्नु होला यो भ्यालिड हुन्छ नि फेरि अन्डरस्कोर चाहिँ गर्न मिल्छ है त है हजुर अब है अन्डरस्कोर चाहिँ गर्न मिल्यो अन्डरस्कोर अर केबाट स्टार्ट हुने लेटरबाट हजुर तर चाहिँ त्यसपछि फेरि अब अर्को भनेको जस्तै दुईटा वर्ड छ भने त्यसलाई जोड्नको लागि जस्तै माई नेम जोड्नको लागि के गर्ने अन्डरस्कोर युज गर्ने अन्डरस्कोर युज तर तपाईँलाई अन्डरस्कोर मात्रै युज गर्नुपर्छ भन्ने छैन त्यहाँ डिफ्रेन्ट केसहरू हुन्छ यसलाई भन्छ स्नेक केसलाई भनेको अब स्नेक जस्तो हुन्छ नि त्यसलाई जोड्नको लागि तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ क्यामल गर्न सक्नुहुन्छ माई नेम पनि गर्न सक्नुहुन्छ तर एउटा कुरा यति बुझ्नुहोस् कि स्पेस चाहिँ राख्न मिल्दैन यो चाहिँ के हुन्छ इरो देखाउँछ त यो चाहिँ के देखाउँछ इरो देखाउँछ अब के गर्न मिल्यो मैले त्यही कुरा चाहिँ यो भ्यालिड यसलाई भन्छ भ्यालिड भेरिएबल नेम भनेर भन्छ है त यो कन्सेप्ट बुझ्नुहोस् है मैले सर्व तपाईँलाई रिभिजन गराएको है त अब यो चाहिँ गर्न मिल्यो है त अब त्यसपछि के छ भन्दाखेरि त्यसपछि के छ अब यो हुन्छ नि इन्ट्स विथ यो फाइन्ड स्प्लिट पछि जोइन्स पछि तपाईँ डिक्सनमा पढाउँछु यो बुलियन्सको कन्सेप्ट भनिहालेँ ट्रु र फल्स हुन्छ एउटा ट्रु अर एउटा फल्स हैन अब लिस्ट भन्ने कन्सेप्ट आयो क्या अब एकछिन है त यसमा नै प्रोग्राम गरौँ है एकछिन है त के प्रोग्राम गर्ने भन्दाखेरि जस्तै म नै हजुरलाई एउटा प्रोग्राम दिन्छु है जस्तै एउटा भेरिएबल बनाउनुहोस् त यस्तो गर्नुहोस् है त एउटा भेरिएबल दुईटा भेरिएबल बनाउनुहोस् हैन अनि त्यसमा चाहिँ डिफ्रेन्ट एउटा क्याल्कुलेटर बनाउँ न है त क्याल्कुलेटर बनाउँ त खै अब क्याल्कुलेटर बनाउनका लागि अब चाहिँ प्रोग्राम गरौँ है त अहिलेसम्म पढेको प्रोग्राम मेक क्याल्कुलेटर हैन अब हेर्नुहोस् त्यही हामीले पढेको कुरालाई कसरी हामी प्रोग्राम लेख्छौँ त अब क्याल्कुलेटर बनाउनु पर्यो अब भनेपछि के गर्न मिल्छ होला क्याल्कुलेटर बनाउँदाखेरि पहिला प्रब्लमलाई बुझ्नुहोस् के हुन्छ क्याल्कुलेटरमा नम्बरहरू हुन्छ जस्तै नम्बरहरू दिनुहुन्छ तपाईले हैन त्यसपछि के गर्नुहुन्छ तपाईले एड सब्ट्र्याक्सनको कुराहरू गर्नुहुन्छ हैन अनि त्यसपछि अरु के गर्नुहुन्छ मल्टिप्लाई गर्नुहुन्छ डिभाइड हजुर एकदम अब हैन युजिङ पाइथन गरे त यो तपाईले मैले हेर्नुस् त यो जब अगाडि ह्याश टाइप गरे त्यसपछि यो लेख्न मिल्यो यो चाहिँ एक्जिक्युट गरेन पाइथनले के गरेको कमेन्ट गरेको यो लाइन के गर्छ पाइथनले इग्नोर हान्दिन्छ त्यसलाई इग्नोर गर्छ सिंगल लाइनको लागि ह्याश युज गरिन्छ मल्टिपल लाइनको लागि के युज हुन्छ डबल के भन्छ यो साइड डक स्ट्रिङ हुन्छ ट्रिपल कोटेसन भन्छ तपाईलाई हुन्छ नि डबल डक स्ट्रिङ हुन्छ है त तपाईँको यो युज हुन्छ के मल्टिपल लाइनको लागि जस्तै यो युज हुन्छ हाई हजुर हाउ आर यु अब यो चाहिँ कमेन्टिङ भयो क्या हेर्नुहोस् ट्रिपल स्ट्रिङ हुन्छ क्या होइन यसलाई भन्छ अहिले आवश्यक छैन है त अब म के बनाउँदै क्याल्कुलेटर अब क्याल्कुलेटरको लागि हामी पहिला के बनाऊँ num1 भन्ने एउटा कुनै पनि भेरिएबल अब num1 जस्तै अब num1 भन्ने कुरा है त num1 चाहिँ हामी इनपुट लगाउँ
इनपुट भनेको के हो भन्दाखेरि एउटा फङ्सन हो हैन पाइथनमा हैन इनबिल्ट फङ्सन हो जसले कम्प्युटर हामीले जस्तै टाइप गर्छौं नि हामीले थाहा छ ल्यापटपमा हामी क्यालकुलेटरमा टाइप गर्छौं 3 भनेर टाइप गर्छौं नि सुरुमा त के ब्लिङ देखाउँछ नि त्यहाँ थाहा छ तपाईलाई हजुर हो त्यो अब हैन अब इन्टर हामी अलिकति के भन्दा राम्रो भने इन्टर यो फर्स्ट नम्बर भनेर है त अब हेर्नुस् यसमा के हुन्छ भन्दाखेरि यो इनपुट भन्ने फङ्सनले कुनै पनि इनपुट लिन्छ है त तर यो इनपुट बाइ डिफल्ट के लिन्छ बाइ डिफल्ट स्ट्रिङ लिन्छ है त बाइ डिफल्ट के हामीले के दियौ भने बाइ डिफल्ट के लिन्छ स्ट्रिङ लिन्छ है त अब यसलाई हामी त नम्बरमा काम गरिरहेका छौं यसलाई नम्बरमा कन्भर्ट गर्नको लागि नम्बर भनेको के हुन्छ मैले अघि नै भने इन्टिजर फ्लोट INT इनमा कन्भर्ट गरौँ त्यो नम्बरलाई के गरौँ ओके म यसमा कन्भर्ट गरिन है त म यता कन्भर्ट गर्छु ल अब हैन यसमा चाहिँ पहिल्यै कन्भर्ट गर्छु किन भन्दाखेरि तपाईको यसमा चाहिँ एउटै लाइनमा गर्दाखेरि राम्रो हुन्छ अब हेर्नुस् है अब हेर्नुस् त इन्टर योर फर्स्ट नम्बर अब इन्टर योर फर्स्ट नम्बर भनेपछि तपाईले इन्टर गर्नुहुन्छ ल के गर्नुहुन्छ 5 गर्नुभयो त अब num2 गर्नुभयो हेर्नुस् अब num2 लाई पनि त्यही गरे है त मैले इन्ट अनि त्यसपछि इनपुट भन्ने फंक्सन बनाए इनपुटले बाइ डिफल्ट के लिने थियो स्ट्रिङ तर मैले त्यसलाई कन्भर्ट गर्नु पर्ने थियो इन्टिजर इन्टर योर सेकेन्ड नम्बर है त अब म अलिकति यसलाई अलिकति हुन्छ नि राम्रो बनाउनलाई म ब्याकस्ल्याश n भनेर इन गर्छु ब्याकस्ल्याश n हैन ब्याकस्ल्याशले के गर्छ नेक्स्ट लाइनमा न्यू लाइनमा दिन्छ ब्याकस्ल्याश n ले चाहिँ हजुर अब हेर्नुस् इन्टर योर नम्बर भनेपछि अघि नै हामी त्यसमै नम्बर प्रिन्ट गरे अब चाहिँ एउटा नयाँ लाइनमा दियो के नयाँ लाइनमा गएर इन्टर गर्नुस् भने अब जस्तै अब तपाईले 10 राख्नु भयो त अब आयो एड गर्नु पर्यो एडिसन ल्यापटप के कम्प्युटरमा एडिसन गर्नु अब एडिसन num1 प्लस num2 अब एडिसन अब के छ एडिसन गर्नु पर्यो ल अहिले एडिसन नगरौँ है त अब मल्टिप्लाई गरौँ मल्टिप्लाई गरेपछि हेर्नुस् त प्रोग्राम यस्तै नै है बेसिक कन्सेप्ट बिस्तारै बिस्तारै आफुलाई num2 हेर्नुस् है अब यो पनि नगरौँ अब डिभिजन गरौँ num2 डिभाइड बाइ num1 गरौँ किन सजिलो हुन्छ है त जे गर्दा नि हुन्छ num2 डिभाइड बाइ num1 10 मैले num2 मा राखेर भयो अब अर्को गरौँ डिभिजन बाइ एडिसन मैले अब सब्ट्र्याक्सन हैन सब्ट्र्याक्सन गर्दाखेरि म के गरौँ num2 माइनस num1 गर्दा नि हुन्छ num1 माइनस num2 गर्दा हुन्छ अब हेर्नुस् अब मैले क्याल्कुलेटरमा गए नम्बर त राख्छु एडिसन के हो 15 हो अब मल्टिप्लाई गर्नु पर्यो भने त्यही नम्बरलाई मल्टिप्लाई भनेर टाइप गर्छु मल्टिप्लाई हुन्छ 10 5 जा 50 हैन अब डिभिजन गर्नु पर्यो भने 2.0 अब हेर्नुस् त यो 2.0 किन आयो हेर्नु 2 मात्रै आउनु पर्ने हैन हजुर तर के हुन्छ पाइथनले बाइ डिफल्ट उसमा यदि डिभाइड गर्नु पर्यो भने के हुन्छ यो उ गर्दिन्छ जस्तै फ्लोटमा आउँछ के हो फ्लोटमा आउँछ तर यदि तपाईलाई इन्टिजर चाहियो भने यस्तो गर्न मिल्छ जस्तै भनौं यही कुरा तपाईलाई इन्टिजर चाहियो भने तपाईले यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ डबल डिभिजन भन्छ फ्लोट डिभिजन भन्छ क्या अब हेर्नुस् त त्यही डिभिजन म फेरि हेर्छु है त्यही डिभिजन केमा आउँछ हेर्नु सरी है डिभिजन मिस्टेक भयो हेर्नुस् त त्यहाँ केमा आयो इन्टिजरमा जस्तै अर्को पनि तपाईलाई दिन्छ नि जस्ट a = 100 है b = 30 गरौँ है त अब डिभिजन भनेको a डिभाइड बाइ b डिभिजन के भइदिन्छ सरी डिभिजन के भन्छ डेसिमलमा आयो नि त हैन अब हैन मलाई डिभिजन केमा चाहियो इन्टिजरमा चाहियो भने डबल एस त्यसलाई भन्छ फ्लोर डिभिजन फ्लोरमा त्यसको फ्लोरमा गएर बस 3.33 त्यो माथिको छोड्दै पार्ट त्यसको इन्टिजरमा गएर बस भनेको के हुन्छ अब चाहिँ डिप के हुन्छ अब यो कन्सेप्ट तपाईलाई भनि नै हाले है त अब यो प्रोग्राम हामीले क्याल्कुलेटर बनायौं अर्को भनेको जस्तै अर्को चाहिँ के गर्ने भन्दाखेरि यसमा म हेरिहालेँ अब चाहिँ यो लिस्टको बारेमा आज एकैचोटी लिस्टमा जानु हुँदैन लिस्टमा हेर्नु भएको छ लिस्ट तपाईले लिस्ट थाहा छ पुरै हेर्नु लिस्ट भने के भन्नुस् तपाईले भन्नुस् त
लिस्ट भनेको त्यो नम्बर अफ अघिको वाला लेन्थहरू थाहा पाउने कुरा जस्तो कुशल लेखेको छ भने कुशलको टोटल नम्बरहरू कति छ त्यो चाहिँ त्यसले लिस्टिङ गर्छ जस्तो त्यो इन्डेक्स भन्नुहोस् कुशलको त्यो चाहिँ 0 बाट त्यो काउन्ट गरेर जस्तै गरेर चाहिँ त्यो टोटल कति नम्बर अफ लेन्थ छ त्यसलाई नै लिस्ट गर्ने एउटा के रे बिग ब्राकेट अब जस्तै यता हेर्नुहोस् स्क्वायर ब्राकेटमा मलाई चाहिँ 3 4 5 6 जस्तै 5 6 7 8 10 लिस्टमा राख्नुहोस् तपाईको सिलेक्सन गर्नुहोस् त तपाईले लिस्टमा कति कन्सेप्ट छ मलाई तपाईले गर्नुहुन्छ म भन्छु तपाई गर्नुहोस् सबै तपाईलाई चाहिँ ह्यान्डसम हुन्छ के हजुर के त्यो के चाहिँ गर्नुपर्ने ए म हजुरलाई एक्सेस दिन्छु 7 त्यो गरेर हैन त्यो सेन्ड गर्नु त च्याटमा सेन्ड गर्न सक्नुहुन्छ मेरो शेयर स्क्रिन डिसेबल गरेको रहेछ एकैछिन है त हेर्नुहोस् अब मिल्छ हेर्नुहोस् त अझै डिसेबल छ के च्याट गर्न डिसेबल छ भन्नुभएको कि शेयर गर्न शेयर स्क्रिन ए तिमीलाई चाहिँ त अब हेर्नुहोस् त अब भर्खरै मैले यहाँ गरिहालेँ अनि देख्यो हजुर हजुर देख्यो हजुर ओके हुन्छ मलाई चाहिँ के गर्नु भन्दाखेरि त्यहाँ चाहिँ हैन जस्तै त्यसको लेन्थ कति छ हेर्नुहोस् त त्यसको लेन्थ फाइन्ड आउट गर्नुहोस् त मलाई हुन्छ नि त्यो ओरेन्ज मात्र निकाल्नुहोस् त ओरेन्ज मात्रै हुन्छ नि फाइन्ड आउट गर्दा ओरेन्ज मात्र निकाल्ने हजुर हजुर ओरेन्ज मात्र निकाल्नको लागि यसको 1 2 भनिन्छ क्या यो त 0 बाट भन्छ साथै अब ओरेन्ज र बनाना निकाल्नुहोस् त मलाई ओरेन्ज र बनाना ओरेन्ज र बनाना 0 1 ओरेन्ज चाहिँ 1 बाट हो भने ओरेन्ज चाहिँ 1 मैले के भनेको थिएँ त्यसलाई लास्टको लागि गर्दैन 3 लिनुपर्छ हजुर हजुर अब लास्ट आइटम निकाल लास्ट आइटम प्रिन्ट गर्नुहोस् त लास्ट आइटम बनाना प्रिन्ट गर्नुहोस् त लास्ट आइटम प्रिन्ट गर्नको लागि 0 1 2 3 यो त तीनटालाई गर्नु रहेछ भनेपछि मैले लिस्टको सूत्र किन यस्तो तीनटा कि सिधै डाइरेक्ट डाइरेक्टको लास्टलाई गर्नु माइनस माइनसमा पनि गर्न सक्नुहुन्छ तपाईले 0 1 2 पनि गरेर प्रिन्ट हुन्छ नि 2 माइनसमा गरेर पनि के हुन्छ हुन्छ अब हेर्नुहोस् अब मलाई गर्नुहोस् ल बनाना पछि मलाई क्युई एड गर्नुहोस् त एड गर्नुहोस् बनाना पछि मलाई चाहियो भनौँ तपाईले हुन्छ नि लिस्ट एउटा ब्याक स्क्वायर ब्राकेट राख्नुभयो पछि लिस्ट चाहियो हेर्नुहोस् त लिस्ट बनाउनुहोस् त क्युई एड गर्नुहोस् त मैले यसरी एड गर्न मिल्छ गरे भने त क्यु एड हुँदैन गर्नुहोस् के भन्छ हेरौँ न त्यही त हेर्ने हो क्या हामी त्यहाँ हुन्छ नि त्यो ओके भनेर लिस्ट अब्जेक्ट इज नट
कलेबल लिस्ट अब्जेक्टले कल भएन भने अब हेर्नुहोस् है अब तपाईले अब म भन्दा पनि तपाईले प्र्याक्टिस गर्नु किन मेरो मैले प्र्याक्टिस गरेँ मलाई सुन्नुहोस् अब यदि लिस्टमा एड गर्नको लागि हामी युज हुन्छ अपेन्ड फंक्सन एप्पीएनडी अब लेख्नुहोस् लिस्ट डट अपेन्ड माई लिस्ट डट अपेन्ड अपेन्डले के गर्छ भन्दाखेरि एउटा आइटम एड गर्छ त्यहाँभित्र अब अपेन्ड फंक्सनले के गर्छ एउटा आइटम एड गर्छ एउटा मात्र त्यही पनि लिस्टको अन्तिममा अब माई लिस्ट हेर्नु त के छ मलाई एउटा कुरा सोध्नु मन लागेको जस्तो अघि मैले यहाँ 0 to यो कोलन पछि 3 गर्दाखेरि सबै तिनटै आयो हैन 0 to 3 गर्दा पनि तिनटै आयो यदि -1 बाट डल लेखिकिन अगाडिबाट लिनु पर्दाखेरि चाहिँ लास्टको नम्बर लिनको लागि चाहिँ के 0 1 2 3 गरिन्छ कि कस्तो भन्नु अब लास्टको आइटम चाहियो तपाईलाई बनाउन मात्र चाहियो भनेपछि मलाई बनाउन मात्र चाहियो भने अगाडिबाट गर्नुको लागि चाहिँ 3 मात्र गर्दाखेरि 0 1 2 3 त्यो गर्दा हुन्छ हैन त किनभने भने माइनसबाट ओके के सोधेको ए हुन्छ तपाईले 3 पनि गर्न मिल्यो अनि तपाईको 3 कोलन पनि गर्न मिल्यो थियो गर्नुस् त खै हैन हजुर 3 कोलन गर्नुस् त 3 कोलन त्यहाँ तल माई लिस्ट फेरि भन्नु माई लिस्ट त्यसपछि 3 पछि जे छ त्यही प्रिन्ट गर्नुस् 3 मात्रै छ अनि त्यसपछि केही छैन हैन 3 कोलन गर्नुस् त अब त्यही आउँछ के त्यो पनि गर्न मिल्यो -1 पनि गर्न मिल्यो त अब मलाई गर्नुहोस् हैन अब मलाई गर्नुहोस् मलाई एप्पल पछि म्याङ्गो एड गर्नुहोस् अब एउटा त हुन्छ नि तपाईले हुन्छ लिस्ट बनाएर जानुभयो अनि त्यसपछि एप्पल पछि हैन यो अपेन्ड फंक्सनले एउटा मात्रै काम गर्छ हेर्नुस् हो अब हेर्नुस् अपेन्ड फंक्सनले एउटा मात्र काम गर्छ के गर्छ उले त्यसले त एउटा मात्र एड गर्ने भयो के यसको लागि अपडेट युज गर्छ कि इन्सर्ट युज गर्छ इन्सर्ट INSERT इन्सर्ट लेख्नुहोस् इन्सर्ट अनि त्यसपछि तपाईले त्यहाँ इन्सर्ट पछि त्यहाँ फंक्सन के हुन्छ जहिले पनि ओपन र क्लोज प्यारेन्थेसिस हुन्छ तपाईको कर्ली ब्र्याकेट्स हुँदैन त्यसले त्यो स्क्वायर ब्र्याकेट हुँदैन अब कुनमा एड गर्ने कुन पोजिसनमा भने थिए मैले एप्पल पछिको पोजिसन 0 हो कि 1 पोजिसन हो एप्पल पछिको भनेको 1 हो 1 लेख्नुहोस् कुन पोजिसनमा एड गर्ने 1 कमा दिनुहोस् अब के एड गर्ने भने थिए मैले म्याङ्गो एड गर्ने MANGO म्याङ्गो अब माई लिस्ट हेर्नुहोस् त ग्रेट अब मलाई एड गरेर देखाउनु ओरेन्ज पछि एउटा आफुलाई मन पर्ने फ्रुट्स एड गरेर देखाउनु अब ओरेन्ज पछि माई लिस्ट एड गर्नको लागि यो भनेपछि अघि त्यो सिंगल एउटा इन्सर्ट गर्नको लागि चाहिँ अपेन्डको काम भयो है हजुर एउटा लास्टमा एउटा मात्र अनि त्यो भन्छ बीचमा अपडेट गर्नको लागि चाहिँ हामीलाई चाहिँ जहिले पनि इन्सर्ट युज गर्नु पर्यो इन्सर्ट चाहियो हजुर ओरेन्ज पछि एउटा भन्छ 0 1 2 3 4 मा 0 1 2 3 मा भनेपछि चाहियो ग्रेट ग्रेट ल अब मलाई यो किवी चाहिएन अलि धेरै भयो किवी सब खाएर अब किवी चाहिएन भने हेर्नुस् त किवी चाहिँ निकाल्नुस् किवी चाहिए हटाउनु हुन्छ 0 2 3 4 5 हैन ओ किवी निकाल्नु पर्यो भने चाहिँ पप भन्ने फंक्सन युज हुन्छ POP पपले लास्ट आइटम POP पप गर्नुहोस् फंक्सन ओपन र क्लोज प्यारेन्थेसिस गर्न सकिन्छ पपले के गर्छ अन्तिम एलिमेन्ट एड हुन्छ रिमुभ गर्छ हेर्नुस् त निकाल्छ बाहिर केही नभन्नु भित्र केही पनि लेख्नु पर्दैन अहिले पर्दैन त भ्यालु ओपन र गर्नुस् त हेर्नुस् है किवी चाहिँ निकालेर खाइदिउँ भने त्यो एकदम अब माइलिस हेर्नुस् त अब माइलिस हेर्नुस् अब तपाईले त्यहाँ कम्प्यारिजन गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्छ ओके पपले लास्ट आइटम निकाल्छ अपेन्डले लास्टमा के गर्छ आइटम एड गर्छ त्यो बुझ्नुस् इन्सर्टले कुनै पनि भन्नुस् यदि मलाई 20 मा चाहिँ के रे 20 बाट कुनै निकाल्नु छ भने चाहिँ डट डिलिटले चाहिँ के रे सिधै नाम लेख्ने हैन एकछिन म त तपाईलाई भन्छु त्यो आउनु बाँकी छ चिन्ता नगर्नु अब के रहेछ अपेन्डले के गर्ने रहेछ लास्ट
कुनै पनि लिस्ट भनेको स्क्वायर ब्र्याकेट भित्र नम्बर अफ आइटम, चाहे नम्बर हो, चाहे अहिले स्ट्रिङ हो, चाहे हुन्छ तपाईँको फ्लोट होस्, चाहे बुलियन होस्, चाहे हुन्छ नि स्ट्रिङ होस्, चाहे तपाईँको जुन पनि राख्न मिल्यो, तर त्यसमा एड गर्नु पर्यो भने अपेन्ड, त्यसमा पार्टिकुलर ठाउँमा हुन्छ नि उ गर्नु पर्यो भने के गर्ने, इन्सर्ट INSERT इन्सर्ट फङ्सन। अब होइन लास्टको आइटम झिक्नु पर्यो भने पप पप फङ्सन। अब मलाई लास्ट आइटम रिमुभ गर्नु पर्यो पप भएर। अब मलाई मैले के भनेको थिएँ, मलाई म्याङ्गो झिक्नुहोस् त, म्याङ्गो चाहिँ निकालिदिनुहोस् त्यहाँबाट, अहिले म्याङ्गो निकाल्नुहोस्। मैले यसैको लागि सोधेको, जस्तो बिचबाट निकाल्नु छ भने चाहिँ डट डिलिट गरेर 01 लेख्छ कि? ओ ठिक छ। अब सुन्नुहोस्, म भन्छु। अब बिचमा झिक्नको लागि डेल भन्ने किबोर्ड हुन्छ, के हुन्छ DEL डेल भन्ने। अब यो हेर्नुहोस्, यो ब्याकग्राउन्ड म बुझाइरहेको छु होइन, तपाईँले डेल नै, अब अघि नै के भनेको थिएँ, यो माइ लिस्ट पछि किन स्क्वायर ब्र्याकेट, यो त ब्याकग्राउन्ड हो नि त होइन, ब्याकग्राउन्ड हामीले लेख्न मिल्दैन। अब इन्सर्ट पछि यो कन्सेप्ट बुझ्ने, कुनै पार्टिकुलर लोकेसनमा के एड गर्ने भन्ने रहेछ, तर यो त इन्सर्ट भन्ने, अनि त्यसो ओपन क्लोज, त्यसपछि यो हाम्रो हुन्छ नि पोजिसन दिने, त्यसपछि भ्यालु दिने, यो त हुन्छ नि ब्याकग्राउन्ड हो होइन, यो त याद गर्नुपर्ने कुरा हो। अब हेर्नुहोस्, अब पार्टिकुलर आइटम रिमुभ गर्नको लागि डेल किबोर्ड युज गर्नुहोस्। सुरुमा डेल लेख्नुहोस्, डेल डिलिटलाई डेल बनाएको सर्टकटमा सुरुमै, त्यो लिस्ट पछि हो, सुरुमै DEL डेल गर्नुहोस्। अब स्पेस दिनुहोस्। अब के डिलिट गर्ने त, मैले म्याङ्गो डिलिट गर्ने। अब के को म्याङ्गो, माइ लिस्टको, माइ लिस्ट दिनुहोस्, माइ लिस्टको पोजिसन दिनुहोस्, त्यहाँ माइ लिस्टको कुन पोजिसनमा छ त्यो स्क्वायर ब्र्याकेट भित्र 1 पोजिसनमा भएकोलाई के गर्ने, डिलिट गर्छु। अब माइ लिस्ट हेर्नुहोस्। अब तपाईँले जुन पनि आइटम डिलिट गर्न सक्नुभयो नि, हेर्नुहोस् त, सक्नुभयो कि नै? डेल किबोर्ड भन्ने यो सिन्ट्याक्स हो। अब होइन, एकछिन माइ लिस्ट पुरै डिलिट गरेर तपाईँले पुरै कन्टेन्ट पनि डिलिट गर्न सक्नुहुन्छ, अहिले नगर्नुहोस्, हामी अलिकति काम गर्न बाँकी छ त्यसमा। अब हुन्छ अर्को क्लियर फङ्सन, जस्तै तपाईँले हुन्छ नि बजार जानुभयो, नम्बर अफ फ्रुट्स ल्याएर आउनुभयो, त्यसपछि तपाईँले घरमा ल्याएर झोलाबाट निकालेर फ्रिजमा राख्नुभयो भनेपछि त्यो झोला मात्रै बाँकी भयो नि त, त्यो भित्रको सामान चाहिँ हामीले निकालेर राख्नको लागि के गर्ने, क्लियर फङ्सन युज गर्ने। हेर्नुहोस् त्यहाँ माइ लिस्ट डट क्लियर गर्नुहोस्, माइ लिस्ट डट क्लियर, यसले अब हेर्नुहोस् क्लियर गर्नुहोस् त। अब क्लियर फङ्सन भन्ने बित्तिकै तपाईँले ओपन र क्लोज प्यारेन्थेसिस गरिहाल्नै पर्छ है त, माइ लिस्ट डट क्लियर ओपन र क्लोज प्यारेन्थेसिस। अब हेर्नुहोस्, अब इन्टर गर्नुहोस् त। अब माइ लिस्ट हेर्नुहोस् त, मैले झोलाबाट सबै सामान निकालिसकेँ, केही छैन, झोला मात्रै बाँकी छ। अब हेर्नुहोस् है, अब मलाई गरिदिनुहोस्, एड गरेर देखाउनुहोस्, फेरि 2टा आइटम एड गर्नुहोस् मलाई, 2टा आइटम सँगै एड गर्नुहोस् मलाई। अब खाली लिस्टमा, खाली झोलामा फेरि राख्नुहोस्, 2टा आइटम सँगै, 2टा आइटम सँगै, हजुर। त्यो त एउटा आइटम, एउटा आइटमको लागि डिलिट भइहाल्यो। एउटा आइटमको लागि मात्र एड गर्नको लागि एपेन्ड युज गर्नु। एउटा आइटम ल एपेन्ड युज गर्नुहोस् त, एकचोटि तपाईँको फर्स्टमा अपेन्ड युज गर्नुहोस्, एउटा आइटम एड गर्नुहोस्, अपेन्ड एउटा आइटम एड भयो, ल भित्र आइटम लेखिदिनुहोस् त्यहाँभित्र। अब एबिसी आइटम। अब मलाई होइन, अब मलाई 2टा आइटम सँगै एड गर्नुहोस् त, 2टा आइटम सँगै एड गर्नुहोस्, एकैचोटि 2टा आइटम एड गर्नुहोस्। अपेन्डले गर्दैन, इन्सर्टले पनि गर्दैन, इन्सर्टले एउटा आइटम मात्र इन्सर्ट गर्छ पार्टिकुलर पोजिसनमा। त्यसको लागि भन्छ के अपडेट चाहिँ गर्छ र एक्सटेन्ड हुन्छ, EXTEND अपेन्डमा एक्सटेन्ड, EXTEND एक्सटेन्ड लेख्नुहोस्। एक्सटेन्ड भित्र तपाईँले कतिवटा, अब त्यो भित्र, अब एकछिन हुनु, एकछिन त्यो एकछिन हुनु, त्यो के गर्नुहोस्, ओपन र क्लोज प्यारेन्थेसिस गर्नुहोस्। अब त्यहाँ भित्र कतिवटा 2टा आइटम, नम्बर अफ आइटम एड गर्न सक्नुहुन्छ। एड गर्नको लागि तपाईँले के गर्नुहुन्छ, आइटम भनेपछि त्यहाँभित्र लिस्ट लेख्नुहोस् त, लिस्ट बनाउनुहोस्, त्यहाँभित्र स्क्वायर ब्र्याकेट लेख्नुहोस्, स्क्वायर ब्र्याकेट दिनुहोस्, स्क्वायर ब्र्याकेट भित्र झोला, अर्को झोलामा सामान जस्तै हो। अब त्यहाँभित्र लेख्नुहोस्, आइटम लेख्नुहोस्, कमा दिएर आइटम लेख्नुहोस्, CDE लेख्नुहोस्, FGH लेख्नुहोस्, कमा FGH। अब जतिवटा लेख्नु मन लाग्छ भने 3टा लेखिराख्नु न है, कमाला होइन है, लास्टमा कमा दिनु हुँदैन। अब हेर्नुहोस् त,
अब ठिक छ अब हेर्नुहोस् त माई लिस्टमा ग्रेट है ग्रेट है भयो कि भएन हामी हेर्नु लिस्टमा के काम गर्न सक्यौँ अब फङ्सन तपाईँलाई भनेपछि सोध्छ प्रोग्राममा सोध्छ हेर्नुहोस् अब बुझ्नुहोस् राइट र प्रोग्राम होइन द्याट क्यान एड समथिङ यो भ्यालु एड गर्नुहोस् त्यो हुन्छ नि एउटा प्रोग्राम लिनुहोस् त्यो हुन्छ लिस्ट छ त्यो लिस्टमा हुन्छ नि के डिलिट गर्नुहोस् पार्टिकुलर त्यो पनि तपाईँले युज गऱ्यौँ कुनै पनि लिस्ट छ त्यसमा पार्टिकुलर पोजिसनमा इन्सर्ट गर्नुहोस् यो पनि प्रोग्राम हामीले एन्सर दिइसक्यौँ कुनै पनि लास्ट आइटम हुन्छ नि निकाल्नु पर्यो लास्ट आइटम पप भन्ने युज गऱ्यौँ लास्टमा एड गर्नु पर्यो भने अपेन्ड भन्ने युज गऱ्यौँ होइन अपेन्ड युज गऱ्यौँ अब डट क्लियरले जो झोलालाई पुरै क्लियर गरायो भित्रको सामान सबै निकालेर फ्लस गरिदियो होइन अनि अब त्यसपछि डिलिटले के गर्यो डिलिटले पार्टिकुलर पोजिसन भएको त्यो हुन्छ नि कन्टेनरमा पार्टिकुलर पोजिसन भएको डिलिट गर्यो अब होइन मलाई पुरै माई लिस्ट डिलिट गर्नु पर्यो भने ल डिइएल किबोर्ड गर्नुहोस् त्यसपछि त्यो कन्टेनर नै नाम राखिदिनुहोस् त्यो पोजिसन नराख्नु डिइएल किबोर्ड युज गर्नु सुरुमा त्यसपछि युज गर्नुहोस् त्यो कन्टेनर के हो त अलिकति स्पेस दिनुहोस् माई लिस्ट हो अब एकछिन राख्नुहोस् अब के भने मैले यो माई लिस्ट भन्ने कन्टेनर त्यो कन्टेनर भित्र जे होस् मलाई मतलब छैन सबै कन्टेनर उडाइदिएँ अब इन्टर गर्नुहोस् अब माई लिस्ट हेर्नुहोस् त अब कम्प्युटरमै भएन क्या तपाईँले सबै डिलिट गरिसक्नु अब कम्प्युटरले बुझ्दैन सरी माई लिस्ट इज नट डिफाइन्ड भन्छ कुरा बुझ्नुभयो नि अब हेर्नु अब नम्बर्सको हेर्नुहोस् त यानिएमबिआरएस नम्बर्स लेख्नुहोस् तपाईँले भित्र नम्बर्स पनि नम्बर अफ आइटम पनि लेख्नुहुन्छ नम्बर्स लेख्नुहोस् यानिएमबिआरएस नम्बर्स इक्वल्स टु अब लिस्ट बनाउनुहोस् त्यहाँभित्र लिस्ट बनाउनुहोस् अब लिस्ट दिनुहोस् 2 3 4 जे पनि मलाई लाग्छ 10 8 9 वटा तर त्यहाँ गर्नुहोस् त 3 4 5 6 अब फेरि रिपिट गर्नुहोस् त 2 लाई पनि रिपिट गर्नुहोस् त 2 लाई रिपिट गर्नुहोस् हो रिपिटेसन दिन्छ कि दिँदैन अब क्लोज गरिदिनुहोस् ल अब है त नम्बर्स हेर्नुहोस् त के छ अब हेर्नको नम्बर्स भित्र के राखेको छ अब हेर्नुहोस् है नम्बर्स भनेर टाइप गर्नुहोस् त्यहाँ हेर्नुहोस् त्यहाँ नम्बर्स भनेर टाइप गर्नुहोस् त्यहाँ अब कति रमाइलो छ है अब हेर्नुहोस् त अब यसमा मलाई चाहियो मलाई फेरि 6 8 हुन्छ नि 8 चाहिँ एड गर्नुहोस् त मलाई 8 लास्टमा 8 एड गर्नुहोस् त तपाईँले अटक्कै गरिहाल्नुहोस् त है लास्टमा हो गुड अपेन्ड अब राइट अ प्रोग्राम टु एड 8 इन द लास्ट भने जे पनि हुन्छ नि अब प्रोग्राम लेख्न मिल्यो अब 8 एड गर्नुहोस् लास्टमा यसलाई गर्नको लागि अब इन्टिजर चाहिँ दिनु पर्छ कि पर्दैन इन्टिजर हो जुन आइटम तपाईको डेटा टाइपको जेट भ्यालु भनेको जे पनि दिनु मिल्छ है त स्ट्रिङ नदिनुहोस् हुन्छ अहिले चाहिँ स्ट्रिङ नदिनुहोस् इन्टिजर दिनुहोस् न जे पनि भ्यालु दिनु मिल्छ नि भ्यालु भनेको त तपाईले भेरिएबलमा के राख्न मिल्छ जे पनि राख्न मिल्छ त्यही पनि राख्न मिल्छ अब सबै अब हेर्नुहोस् त नम्बर्समा अरे 8 त लास्टमा एड भएको छैन ग्रेट एड त भयो अब हेर्नुहोस् त मलाई एड त गरे अब मलाई 1 2 पछि 12 फेरि एड गर्नुहोस् 1 2 पछि 12 एड गर्नु पर्यो ल 2 पछि 12 एड गर्नु पर्यो 2 पछि 12 एड गर्नु पर्यो इन्सर्ट हो ग्रेट है ल एकदम चाँडो तपाईले क्याच गर्नुभयो हो ठिक छ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो यो भनेको तपाईलाई पछि टपस डिक्सनरी अनि त्यसपछि यो सेट्सहरु एकदम यो बेसिक कन्सेप्ट अलिकति इन्टरमिडिएट कन्सेप्ट पनि हो अब हेर गर्नुस् 1 पछि हजुर 2 पछि भने चाहिँ 1 पछि एकछिन आउनुस् तपाईले 1 मा एड गरेर राख्नु भएको छ 2 पछि भनेपछि 0 1 2 मा एड गर्नु पर्यो 2 पछि एड गर्नको लागि भने चाहिँ 1 लाई चाहिँ 0 बाट काउन्ट हुन्छ हैन र 1 0 मा भयो 2 केमा भयो 1 मा भयो हामीले एड इन्सर्ट कामा गर्नुपर्ने हो 2 पछि भने चाहिँ 3 मा गर्नुपर्ने हो 2 मा गर्नुपर्ने भने त्यही मैले गरेको यो जस्तो इन्सर्ट गर्दाखेरि 1 भनेको हाम्रो यो अगाडिको 1 लाई 0 मानिन्छ हैन हजुर माथिको लिस्टको अनुसार 0 अनि 2 लाई 1 मानिन्छ भनेपछि त्यो 20 मा हामीलाई 2 पछि गर्नको लागि भनेपछि हामीले कति लेख्नु पर्यो 3 हैन 2 पछि के 2 पछिको पोजिसन कुन हो 3 को पोजिसन हेर्ने हो कि 3 को पोजिसन के हुन्छ 2 को पोजिसन हुन्छ 2 मा हेर्ने अनि 1 मा हेर्नुस् न 1 मा हेर्नुस् ल 1 मा एड गर्नुस् न 12 1 to 12 हेर्ने हो कि हामी ल 1 मा एड 12 हेर्नु यो कता एड गर्छ थाहा हुन्छ हेर्नुस् त्यो यो प्रोग्रामले अब नम्बर्स हेर्नुस् 1 र 2 को बीचमा भएको हुन्छ हेर्नुस् है के भइराछ 0 पछि एड भएको छ 1 मा एड भएको छ के अब मलाई हैन 2 पछि एड गर्नु पर्यो भने चाहिँ 0 1 2 2 पछि एड गर्नु पर्यो हेर्नुस् त 0 1 2 3 मा एड गर्नुपर्छ के नम्बर खोजेको तपाईले कुन पोजिसनमा एड गर्ने भनेर त्यो पोजिसन दिने हो के जस्तो अब मलाई यदि 3 पछि गर्नु छ भने चाहिँ 0 1 2 3 दिनु पर्यो हैन त हैन एकछिन हेर्नु 3 पछि दिनु छ भने 3 को पोजिसन के हो 3 को पछि 3 को पोजिसन चाहिँ 3 0 1 2 हुन्छ 3 को पोजिसन हैन त्यो त लास्टको लिस्ट हेर्नुस् हामीले 12 एड गरिसक्यौं
टु विल ए तलको लिस्ट अनुसारले चाहिँ 0 1 2 3 मा छ अब 3 के 3 को 3 पछि भनेपछि हामीले त्यसपछि 4 मा दिनु पर्यो 4 मा एड गर्नु पर्यो 4 मा दियो हजुर ओके 4 मा दियो 15 हजुर दिनुहोस् त अब हेर्नुहोस् त अब तपाईले हुन्छ नि अब मलाई चाहियो के चाहियो भन्दाखेरि मलाई लास्ट आइटम 8 हटाइदिनुहोस् अलि धेरै भयो 8 चाहिँ हटाइदिनुहोस् लास्ट आइटम बट पप जस्तै यो पप भन्ने कन्सेप्ट मलाई म इक्जाम्पल के दिन्छु भने अलि सबैलाई पपकर्न खान्छ नि हामी टपको खान्छ नि त पप लास्टको खान्छ नि त पपकर्न माथिबाट खान्छ नि त तल एक चाहिँ खाँदैनौँ भने चाहिँ लास्टको खान्छौँ क्या भनेपछि माथिको खान्छ पप गरेको पपकर्न खाए जस्तै यदि मलाई टोटल नम्बर अफ यो सबै कतिवटा छ टोटल थाहा पाउनु पर्यो भने लेन युज गर्छ हैन हजुर हजुर यालियन लेन अब यो कुन टाइपको भने टाइप फंक्सन टीवाईपी टाइप त्यसपछि नम्बर दिनु त यो के हो त है भेरिएबल हो स्ट्रिङ हो कि इन्टिजर हो लिस्ट हो कि अब त्यसले लिस्ट हो भनेर भन्छ क्या अब मलाई बाँकी छ हेर्नुहोस् त्यहाँ बाँकी छ अब मलाई एड गर्नुहोस् के एड गर्नुहोस् भन्दाखेरि अब अलिकति कन्सेप्टमा गएँ है त म तपाईँलाई एकछिन ल क्लियर गरिदिनुहोस् यसलाई भनेपछि त्यहाँ भित्रको सबै आइटम झोलाको आइटम निकालिदिनुहोस् खालि झोला मात्र चाहियो मलाई नम्बर्स डट क्लियर गुड हो एकदम राम्रो कन्सेप्ट है एकदम फास्ट बुझिराख्नु भएको छ नम्बर्स डट क्लियर अब नम्बर्स हेर्नुहोस् त के छ नम्बर्समा के छ ब्यागमा अब छैन ओके अब मलाई चाहियो त्यो ब्यागको अब त्यो ब्यागलाई पनि डिलिट गरिदिनुहोस् अब अर्को ब्याग बनाऊँ डिल त्यो ब्याग अब त्यो ब्यागै रहेन कम्प्युटरमा अब हेर्नुहोस् त ब्यागै रहेन रमाइलो है त ओके अब नयाँ एउटा लिस्ट बनाउनु एलएसटी भने जे एउटा नाम लेख्नु न के लिस्ट बनाउनुहोस् अब लिस्ट हेर्नुहोस् एउटा कुरा है त जुन भेरिएबल नेम चाहिँ तपाईँको इनबिल्ट किबोर्डसँग नलेख्नु होला इनबिल्ट किबोर्ड हुन्छ नि लिस्ट भनेको हेर्नुहोस् न माथि हामी टाइप गर्दाखेरि एलएसटी भनेको थियो त्यो लेख्न मिल्दैन है त अलि लेख्न मिल्छ होइन तर पनि अलिकति राम्रो मानिँदैन त्यो केही असर गर्दैन तर अब एबिसी नदिनु एलएसटी लेख्नुहोस् न लिस्टको ठाउँमा एलआई हटाइदिनु एलएसटी लेख्दाखेरि लिस्ट भनेर बुझ्नु अब हेर्नुहोस् अब लिस्ट बनाउनुहोस् के 3 4 5 6 गर्नुहोस् 3 4 5 6 ल 5 6 अब एकछिन है त अब मलाई चाहिँ 4 पछि दुईटा आइटम एड गर्नु पर्यो ल 4 पछि दुईटा आइटम एड गर्नु पर्यो एक्सटेन्ड 4 गर्नुहोस् एक्सटेन्ड दुईटा आइटम ल एकछिन के गर्नुहोस् 7 र 8 गर्नुहोस् न ल 7 र 8 हजुर 7 र 8 गर्नुहोस् 7 र 8 7.8 अब हेर्नुहोस् त क्लिक गर्नुहोस् अनि हेर्नुहोस् त अब के भइदिएन हेर्नुहोस् एक्सटेन्डले के गर्ने हो पछाडितिर राख्ने हो नयाँ आइटम ल्यायो भने माथि राख्छ त्यो बिचमा राख्दैन हेर्नुहोस् अब यो नयाँ कन्सेप्ट भन्न खोजेको तपाईलाई तपाईँ अहिलेसम्म सिकाएको छैन म सिकाउँछु अब तपाईलाई कहाँ राख्नुपर्ने छ हेर्नुहोस् त 4 पछि भनेको छु है त 4 पछि भनेपछि तपाईले एलएसटी लेख्नुहोस् त एलएसटी को पोजिसन लेख्नुहोस् पहिला एलएसटी को कुन पोजिसनमा राख्नुपर्ने हो 4 कुन पोजिसनमा छ 4 1 मा 1 मा भने त्यसपछि भनेपछि कुन पोजिसनमा राख्नु पर्यो 2 मा राख्नु पर्यो 2 देखि अब त्यसपछि जानुहोस् फेरि हुन्छ नि कतिसम्म राख्नु पर्छ ल 4 2 देखि 4 4 इन्क्लुड हुँदैन अब 4 मा 4 लेख्नुहोस् न 4 लेख्नुहोस् 4 2 र 3 पोजिसनमा राख्न मिल्छ 2 देखि 4 भनेको 2 र 3 नट इन्क्लुडिङ 4 2 र 4 लेख्नुहोस् न 4 लेख्नुहोस् अब इक्वल्स टु गर्नुहोस् 2 र पहिला त्यहाँ ठीक छ इक्वल्स टु गर्नुहोस् अब फेरि के गर्नुहोस् त्यहाँ बनाउनुहोस् लिस्ट बनाउनुहोस् त्यहाँ दुईटा आइटम एड गर्नु परेछ नि त 9 र हुन्छ नि 9 र 10 एड गर्नुहोस् त्यो लिस्ट हैन लिस्ट खाली लिस्टको के एम्प्टी लिस्ट भनेको क्लियर गरिसकेपछि आउने लिस्ट क्लियर गरेपछि आउने के आउँथ्यो हैन स्क्वायर ब्र्याकेट एम्प्टी लिस्ट कसलाई भन्छ स्क्वायर ब्र्याकेट भन्छ स्क्वायर ब्र्याकेट हजुर अब लेख्नुहोस् 9 र 10 4 पछि 9 र 10 4 पछि 9 र 10 हेर्नुहोस् त भयो कि भएन हेर्नुहोस् त अब इन्टर गर्नुहोस् त एलएसटी 9 र 10 ग्रेड के गरे बुझ्नुहोस् है 2 पछि 4 पछि भनेको 4 पछिको पोजिसन कुन हो 2 त्यसपछि 3 पछिको पोजिसन 2 त्यसपछि 3 हैन अनि त्यसपछि 3 तर 4 चाहिँ इन्क्लुड हुँदैन हेर्नुहोस् अब हेर्नुहोस् के भइरहेछ भन्दाखेरि यहाँ अघि नै 2 पोजिसनमा कुन थियो
अघिको उसमा त 5 र 6 थियो 5 थियो। अब 2 पोजिसनमा हामीले के राख्यौँ अहिले? 2 को ठाउँमा अहिले हामीले राख्यौँ 9। 9। 3 को ठाउँमा के राख्यौँ? 3 को ठाउँमा 10 राख्यौँ। 4 लाई चाहिँ लास्टको लागि काउन्ट हुँदैन। 4 त इन्क्लुड हुँदैन तपाईँलाई थाहा होला, तर 4 को ठाउँमा के भयो हुन्छ नि 5 के भयो हुन्छ नि तपाईँलाई 7 चाहिँ पछाडि गएर बस्थ्यो कि अलिकति एक्सटेन्ड भएर बस्थ्यो। तर त्यहाँ हेर्नुहोस् त्यहाँ के भइदियो 5 र 6 लाई के गरिदियो? 5 र 6 लाई चाहिँ रिमुभ गरिदियो। रिमुभ गर्छ नि रिमुभ। अब त्यहाँ भित्र राख्नु पर्यो भने त्यो कन्टेनर निकाल्नु परेन भने पर्यो नि त हैन? के भयो? ए अनि एकछिन दाजु एकछिन मेरो यता मिटिङ भएको छ म हजुरलाई कल गरेँ त यता मेरो उभइरहेको छ क्या कल गरेँ हजुरलाई मेरो साँझको भन्नुपर्छ क्या अहिले हजुरलाई कल गरेँ म यता रोकिएको थिएँ फेरि स्टार्ट गरिहाल्नु भयो फेरि ल पछि कल गर्नु। हेलो कुशलजी हेलो कुशलजी सुन्यो? आयो ब्रो। पार्टिसिपेन्ट डिसेबल छ ब्रो फेरि। ए म इनेबल गर्छु है त ल। इनेबल गरेँ। हजुर ब्रो। सिन्सियर भयो ब्रो अब। ए ओके सेयर भयो है त ग्रेट है। हजुर हामी के गर्न हामीले रिप्लेस गर्ने कन्सेप्ट पनि बिचको निकालेर दुईटा आइटम हामीले हेर्नुहोस् लिस्टको तपाईँले लगभग होइन सबै काम गरिसक्नु भयो क्या लिस्टमा तपाईँले एकदम धेरै काम गरिसक्नु भयो। अब हेर्नुहोस् है अब अहिलेसम्म गरे अनुसारले हाम्रो यदि लास्टको नम्बरमा केही कुरा आइटम एड गर्नु छ भने एपेन्डले काम गर्नु पर्यो है। हजुर एउटा ग्रेट हजुर एउटा हजुर अनि त्यो लास्टको लागि मात्र हटाउनु छ भने चाहिँ सिधै हटाउनु छ भने पप युज गर्नु पर्यो। पप अर्को हजुर ठीक छ। अनि यदि हामीले पुरै खाली गर्नु छ भने क्लियर युज गर्नु पर्यो। हजुर अनि पुरै खाली गर्ने तर त्यो चाहिँ बक्स चाहिँ राखिराख्ने हेर्नु स्क्वायर ब्र्याकेट त्यो चाहिँ हजुर त्यसको लागि चाहिँ क्लियर युज गर्नु पर्यो। अनि यदि एउटा पार्टिकुलर प्लेसमा चाहिँ हामीलाई एड गर्नु छ भने चाहिँ इन्सर्ट गर्नु पर्यो है। हजुर हजुर ग्रेट हजुर हो कस्तो अनि त्यसपछि हजुर हजुर अनि एउटा आइटम पछि दुई तीनटा आइटम एड गर्नु छ भने चाहिँ हामीले त्यसको लागि एक्सटेन्ड युज गर्नु पर्यो तर त्यो एक्सटेन्डले चाहिँ लास्टमा लगेर राख्छ है। हजुर हजुर हजुर
यदि फिक्स ठाउँमा पोजिसनमा ल्याएर राख्नको लागि चाहिँ हामीले त्यो अगाडिबाट इन्डेक्सिङको त्यो नम्बर काउन्ट गरेर त्यसलाई चाहिँ त्यो नम्बर के राख्ने त्यसलाई चाहिँ आइटम दिनु पर्यो हजुर इन्सर्ट युज गरेर हजुर हजुर भन्नुस् अरु अब एउटा कुरा मैले सोध्नु लागेको जस्तो हामीले नम्बर डट इन्सर्ट गरेर जसरी हामीले प्यारेन्थेसिस भित्र चाहिँ दुईटा नम्बर दिन्छौँ भने चाहिँ सिधै इन्सर्ट गर्नको लागि अनि अहिले यहाँ लास्टमा हामीले गर्दैछौँ नि अहिले जुन एक्सटेन्ड गरेर यो सिधै एलएसटी गरेर दुईटा नम्बर राख्नु त्यसमा त्यो दुईटाको डिफरेन्सेसमा के छ त्यति धेरै ओके तपाईले इन्सर्ट भनेको एउटा मात्र नम्बर एड गर्न मिल्छ के तपाईलाई कुनै पार्टिकुलर ठाउँमा एउटा पार्टिकुलर प्लेसमा सिर्फ एउटा मात्र एड गर्न मिल्यो एउटा तर एक्सटेन्डले के गर्न मिल्यो एक्सटेन्डले चाहिँ हजुरको लास्टमा मात्र नम्बर एड गरिदिनु भयो लास्टमा मल्टिपल आइटम एड गर्न मिल्यो मल्टिपल नम्बर एड गर्न मल्टिपल नम्बरहरु आइटम एड गर्न मिल्यो तर इन्सर्टले के गर्न मिल्यो एउटा आइटम लास्टमा पनि मिल्यो तर पोजिसन दिएर तर एउटा मात्र पोजिसन दिएर हजुर बुझ्नु भयो नि यो चाहिँ एउटा मात्र इन्सर्ट तपाईको एउटा मात्र अब हेर्नुस् अब लिस्टमा अर्को है जस्तै यो लिस्टलाई अब हेर्नुस् त लिस्टमा के छ हेर्नु त फेरि अब एकचोटि एक्जिट गरेर फेरि अन गर्नुस् टपमा ताम्न अलिकति कोडिङ गर्दा रमाइलो हुन्छ के एक्जिट गर्नुहोस् यसमा क्लियर गर्न मिल्दैन अलिक त्यही पनि केही छैन एक्जिट गरौँ फेरि आइडियाली खोल्नुहोस् इन्टिग्रेटेड डेभलप फेरि खोल्नुहोस् आइडियाली गर्नुभयो तपाईले सेलेक्सन गर्नु भएन आइडियाली खोल्नु भएन त ए ओके ग्रेट है ल अनि त्यसपछि अब चाहिँ अब हामीले के गर्ने अब हेर्नुस् लिस्ट फेरि लिस्ट बनाउनुस् त एउटा लिस्टमा अलिकति के काम अलिकति म रमाइलो लिस्ट त्यो एलएसटी नलेख्नु अलिकति मजा आएन नम्बर्स लेखिदिनुस् बरु अरु के फ्रुट्स लेखिदिनुस् है लिस्ट 1 लेख्नुस् के लेख्दा नि हुन्छ अब एलएसटी अब 1 2 3 4 5 1 2 3 4 5 अब हेर्नुस् है अब हेर्नुस् अब इन्टर गर्नुस् त अब एकछिन अब म तपाईलाई अलिकति बुझाउँछु अब यो लिस्ट भनेको नम्बर अफ आइटम हो कि हैन हो हैन हो नि त यो भनेको जस्तै तपाईको ग्रुपको साथीहरु जस्तै हो कि हैन तपाई 1 to 1 भनेको एउटा साथी 2 भनेको एउटा साथी 4 एउटा आइटम के एउटा साथी सोच्नुस् के हैन एउटा ग्रुपमा मेम्बर सोच्नुस् के हैन हो कि हैन ग्रुप हो किन एउटा यो नम्बर अफ आइटम भयो ग्रुप हो अभियसली अब हेर्नुस् अब यो ग्रुपमा जस्तै यो ग्रुप भयो 1 2 3 4 या कसैको नाम पनि दिन सक्नुहुन्छ नि त्यहाँ थाहा होला अघि नाम दिनु भएको थियो प्रोनाम भनेर तपाई पार्टिकुलर अब लेख्नुस् तपाई फ्रेन्ड्स भनेर लेख्नुस् अब फ्रेन्ड्स लेख्नुस् तपाईको 4 जना साथीको नाम लेख्नुस् जुन एज्युम गर्दा हुन्छ 4 जना साथीको नाम लेख्नुस् लिस्ट भित्र तपाईलाई एकदम राम्रो कन्सेप्ट सिकाउँदै छु ओके ओके ल यो 4 जना साथीको ग्रुप छ ल फ्रेन्ड्स भनेर एउटा ग्रुप बनाउनु भएको छ इन्ट्रो गर्नुस् ल अब यसमा ग्रुप छ है त ल फ्रेन्ड्स भनेर हेर्नुस् फ्रेन्ड्स हेर्नुस् त अब के देखाउँछ त्यही लिस्ट देखाउँछ अभियसली हैन अब ठीक छ हजुर हेरिहाल्नु होला यो मैले अलिकति प्र्याक्टिस यस्तै गर्नुपर्छ प्र्याक्टिस गर्नुपर्छ भनेछ तर गर्दाखेरि तपाईलाई थाहा हुन्छ कहिलेकाहीँ तपाईको लङ लिस्ट लेख्दा फेरि के लेख्न थाहा हुँदैन क्या प्र्याक्टिस गर्दाखेरि थाहा हुन्छ अब हेर्नुस् है अब मलाई यो जोइन भन्ने यो फ्रेन्ड्स भन्ने ग्रुपमा छ कि छैन है यदि छ भने ट्रु छैन भने फल्स देखाउनको लागि अब त्यो गर्नको लागि के गर्ने त भन्ने हुन्छ कि अब अलिकति प्रोग्रामिङ वेमा जाँदैछु अब यो जोइन भन्ने फ्रेन्ड लेख्नुहोस् जोइन लेख्नुहोस् त्यहाँ हैन जोइन लेख्नु जोइन के हो टेक्स्ट हो त्यो भेरिएबल हैन भेरिएबल टेक्स्ट भने चाहिँ के भने कोटेसन या सिंगल र डबल कोटेसन जोइन अब जोइन छ कि छैन भन्नको लागि आई एन्ड इन त्यो भित्र आई एन्ड अनि अलिकति स्पेस दिनुस् आई एन्ड इन कहाँ भित्र छ कि छैन फ्रेन्ड्स भित्र फ्रेन्ड्स भन्ने ग्रुपमा छ कि छैन हेर्नुस् अब फ्रेन्ड्स के गर्नुस् यो इन भनेको किबोर्डले के गर्छ मेम्बरशिप थाहा पाउँछ क्या यस पनि अब इन्टर गर्नुस् त छ भने ट्रु देखाउँछ छैन भने फल्स देखाउँछ ट्रु देखाओ अब नयाँ मेरो नाम लेख्नुस् त्यहाँ हिमाल इन फ्रेन्ड्समा छ कि छैन हेर्नुस् त इनले के गर्छ त्यो कुनै पनि मेम्बर ग्रुपको मेम्बरशिप थाहा पाइदिन्छ क्या हेर्नुस् अब हिमाल त छैन फल्स देखायो हेर्नुस् छैन अब हिमाल त्यहाँ एड गर्नु त्यहाँ फ्रेन्ड्स डट एड गर्नुहोस् लास्टमा एड गर्नुहोस् जहाँ एड गर्नुहुन्छ एड गर्नुहोस् त्यहाँ अब एड गर्नु अपेन्डमा लास्टमा एड गर्नुहोस् ल अब हिमाल भन्ने एड गर्नुहोस् है
यो इन भन्ने एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो ल। अब हेर्नुहोस् त, अब होइन एकछिन, अब हो ठिक छ। अब हिमाल, त्यही हिमाल इन फ्रेन्ड्स हेर्नुहोस् त, अहिले फर्स्ट देखाउँछ टु देखाउँछ, मेम्बरसिप चेक गर्छ क्या। इन किबोर्डले के गर्छ, कुन ग्रुप मेम्बरमा केही छ कि छैन भनेर थाहा पाइदिन्छ। इन फ्रेन्ड्स यो कन्सेप्ट पछि सिकाउनु पर्ने हो, तर मैले अहिले सिकाइकन अलिकति रमाइलो, अलिकति यसमा एक्ज्याक्ट अलिकति ठ्याक्कै थाहा हुन्छ क्या। अब तपाईँले यो थाहा पाउनुभयो है त, यो कन्सेप्ट थाहा हुनुभयो। यो के भनेको भन्दाखेरि कुनै पनि आइटम कुनै पनि ग्रुपमा छ कि छैन थाहा पाउनुको लागि इन किबोर्ड युज गर्ने है त। के गर्ने, इन किबोर्ड युज गर्ने। अब इफ भन्ने तपाईँले हुन्छ नि, इफ एल्सहरू हेर्नु भएको छ, कन्डिसनहरू हेर्नु भएको छ? ओके ठिक छ। अब म तपाईँलाई लिस्टतिर गएँ। अब लिस्टमा अर्को के गर्न मिल्छ, जस्तै अब यो लिस्टमा हेर्नुहोस् त, यो कस्तो टाइपको, अब सम, जेन, ज्याक, ह्यारी, हिमाललाई एकदम लाइन बाई लाइन एक्जिक्युट गर्नुपर्ने हो। यो कस्तो अलिकति हुन्छ, एउटै लाइनमा गऱ्यो, लाइन बाई लाइन गरेको बुझ्नुमा सजिलो हुन्थ्यो। अब म युज गर्छु फर लुप। फर लुपमा डिटेलमा पढ्छु, अलिकति म जस्ट यसमा के गर्न सकिन्छ भनेको है, डिटेलमा पछि पढ्छु, लुपको बारेमा पढ्छौँ। अब लेख्नुहोस् फर किबोर्ड, या फोआर फर। फर भनेको इच त्यो ग्रुपको इच आइटमलाई प्रिन्ट गर भन्यो। फर नेम इन, जस्तै जे लेख्नुहुन्छ तपाईँ, फर एउटा भेरिएबल नेम दिनु, एउटा त्यसलाई जनाउनको लागि हुन्छ नि, जस्तै फर नेम इन केमा, फ्रेन्ड्समा। अब त्यसपछि कोलन दिनुहोस्। कोलन भनेको त्यहाँभित्र के गर्ने भनेर, त्यो इन्डेन्टेसन, कोलन हेर्नुहोस् त, त्यहाँ दुईटा डट, कोलन दिइसकेपछि तपाईँले इन्टर गर्नुहोस्, त्यहाँभित्र के प्रिन्ट गर्ने इन्टर गर्नुहोस्। अब प्रिन्ट एनएमई गर्नुहोस्, प्रिन्ट एनएमई अहिले माथि एनएमई भएछ, ठिक छ, एनएमई लेख्नुहोस् न। अब के हुँदैन, एनएमई लेख्नुहोस्, इन्टर गर्नुहोस् त, इन्टर फेरि गर्नुहोस्, फेरि इन्टर गर्नुहोस्। हेर्नुहोस् त कस्तो रमाइलोसँग अघि मैले एक आइटमलाई काम पनि गर्न मिल्यो, झिक्न पनि मिल्यो, तर एक आइटममा लाइन बाई लाइन प्रिन्ट पनि गर्न मिल्यो क्या। फर लुपले के गर्छ, फर इच आइटमलाई निकाल प्रिन्ट गर, इच आइटमलाई निकाल अर्को लाइनमा प्रिन्ट गर क्या। अब मलाई यदि यो सेमको ठाउँमा मलाई के गर्नु पर्यो, सेम केसी लेख्नु पर्यो। ल त्यही गर्नुहोस् त। अब सेमको ठाउँमा सेम केसी लेख्नु पर्यो, सेमको ठाउँमा सेम केसी भनेर त्यसलाई अब एड गर्ने कि रिप्लेस गर्ने हैन। सेमलाई हटाएर सेमको ठाउँमा सेम केसी, उसको फुल फर्म लेख्नुहोस्, सेम केसी, उसको के कास्ट लेखिदिनुहोस्। त्यो अघिको एफ स्ट्रिङ लगाएर लेख्नु पर्ने हैन, यही फर्मेटमा लेख्नु पर्यो भने अब लेख्नुहोस् त, फर एनएमई इन फ्रेन्ड्स, नेम या एनएमई लेख्नु। अहिले नेम लेख्नुहोस् न, किनभने अघि नै त्यो स्पेलले भएको थियो, त्यसैले नेम लेख्नुहोस्, एनएमई नेम इन फ्रेन्ड्स। अब फ्रेन्ड्समा एक गरेर नेम हेर, अब कोलन दिनुहोस्, अब इन्टर गर्नुहोस्। अब हेर्नुहोस्, अब मैले के भनेको थिएँ, यदि त्यो चाहिँ फ्रेन्ड्समा सेम भन्ने छ भने सेम। अब इफ लेख्नुहोस्, अब तपाईँले बुझ्नुभयो त्यसै भने इफ फ्रेन्ड्सको भित्र कुन पोजिसन, फ्रेन्ड्सको भित्र कुन पोजिसनमा छ, सेम कुन पोजिसनमा हेर्नुहोस्, त्यो सेम कुन पोजिसनमा तपाईँ हेर्नुहोस्, जिरो पोजिसनमा जिरो पोजिसन इक्वल्स टु सेम छ भने, जिरो पोजिसनमा भनेपछि इक्वल्स टु के छ भने सेम छ भने, होइन त्यो होइन, एउटा सेम छ भने यास एयाम, सेम भनेको के हो, यास एयाम सेम छ भने। अब कोलन दिनुहोस्, त्यहाँभित्र के गर्ने, इन्डेन्टेसन कुरा पछि भन्छु अलिकति। अब त्यहाँभित्र के गर्ने, त्यो सेमको ठाउँमा सेम केसी गर्नको लागि के गर्ने, फ्रेन्ड्स जिरो इक्वल्स टु गर्नुहोस्। फेरि फ्रेन्ड्स जिरो, त्यही फ्रेन्ड्स जिरो इक्वल्स टु यसरी जिरो गर्ने कि जिरो गर्ने हो, त्यो टाइपको जिरो हो, त्योमा जिरो भनेपछि त्यो पोजिसन भनेको क्या। अब त्यो अलिकति हेर्नुहोस्, त्यहाँ तपाईँले गर्नुभयो, त्यो जोड्नु भएन, त्यो पोजिसन जोड्नुपर्छ है त। अब ठिक छ, इक्वल्स टु त्यसको फुल फर्म लेख्नुहोस् सेमको बारेमा। यदि त्यहाँभित्र सेम त्यो छ भने के लेख्नुहोस्, सेम केसी लेख्नुहोस्। ल अब हेर्नुहोस् त, अब प्रिन्ट के भने हेर्नुहोस् त, त्यहाँ फल्स तपाईँको के भनिदियो भन्दाखेरि होइन, यदि तपाईँको इक्वल्स टु हुँदैन कि त्यहाँ हेर्नु माथि चाहिँ फेरि कपी गर्नुहोस्, माथिको इक्वल्स टु मात्रै गर्नुपर्ने, सेम केसी असाइनमेन्ट गरेको
यो त एकदम हुन्छ नि अलिकति धेरै माथि नै भनेको किन तपाईलाई यो यस्तो गर्न सकिन्छ भनेर मात्र गरेको यो बुझ्नु भनेर पनि केही छैन तपाईले फर लुप सिक्नु भएको छैन इफ कन्डिसन सिक्नु भएको छैन असाइनमेन्ट अपरेटर सिक्नु भएको छैन अब त्यहाँ हुन्छ इक्वल्स टु मात्रै गर्नुहोस् त्यहाँ इक्वल्स टु अब त्यहाँ सेम केसी लेख्नुहोस् सेम केसी अब हेर्नुहोस् त फेरि इन्टर गर्नुहोस् फेरि ब्याक आउनुहोस् अलि ब्याक आउनुहोस् ओके अब ठिक छ अब तपाईले प्रिन्ट गर्नु भयो हैन प्रिन्ट गर्नु पर्यो फेरि माथि कपी गर्नुहोस् त फेरि प्रिन्ट्स नेम गर्नु पर्यो तपाईले त्यसको पोजिसन चाहिँ मिलाउनु पर्ने भयो पहिले केही पर्दैन त्यो पर्दैन अब त्यो इन्टर गर्नुहोस् त्यसपछि अब इन्टर यसमा अलिकति मिलाउनु गाह्रो हुन्छ त्यसै अलिकति यो प्रोग्राम अब फेरि ब्याक अब ठिक छ अब प्रिन्ट नेम गर्नुहोस् त हेर्नुहोस् त अब चाहिँ के भइदिन्छ होला हेर्नुहोस् त अब फेरि इन्टर गर्नुहोस् त हेर्नुहोस् है के गर्न मिल्छ क्या हेर्नुहोस् त्यो मैले जस्ट हेर्नुहोस् तपाईँलाई फर लुप सिकाएको छैन यो इफको बारेमा एकदम डिटेलमा सिकाउँछु इन त मैले भनिसकेँ यो भित्र पर्छ कि पर्दैन त्यहाँभित्र चेक गर्नु अब तपाईँलाई लगभग यो जिरोको कन्डिसन पनि पोजिसन कुरा गरेको थिएँ असाइनमेन्ट इक्वल्सको कुरा पनि तपाईँलाई गर्न बाँकी छ होइन अब म तपाईँलाई त्यहाँ स्टप गर्नुहोस् म सेलेक्सन गर्छु अब तपाईँलाई यता होस्ट बनाउनुहोस् त मैले गर्न मिल्दैन होला यस्तो गर्नु मेरोमा जानुहोस् मेरोबाट छेउमा जानुहोस् मोरमा जानुहोस् त्यहाँ क्लिक गर्नुहोस् त्यहाँ मेक होस्ट भने हुन्छ हेर्नुहोस् त्यहाँ होइन मेरो साइड मेरो चाहिँ त्यो च्याटमा जानु च्याटमा त्यो पार्टिसिपेन्टमा गएपछि त्यो मेरो प्रोफाइल लेख्नु त्यसको छेउमातिर जानुहोस् हेर्नुहोस् हो भयो ए ओके है त ओके सेयर भयो होइन तपाईँले लिस्टको बारेमा त प्रो हुनुभयो तपाईँ एकदम राम्रोसँग कन्सेप्ट बुझ्नु हुँदो रहेछ अलिकति त्यो भएर रहेछ क्या ठिक छ है त अब लिस्टको बारेमा हामीले लगभग पढिसक्यौँ यो लिस्टको बारेमा के गर्ने कति गर्ने अपेन्डहरू सब गरिसक्यौँ लिस्ट लाइसिङ कन्सेप्ट भयो लिस्ट मेथड पनि गरिसक्यौँ टपल्स पनि आज पढ्दैन म चाहिँ तपाईँलाई टपल्स भन्दा पनि तपाईँलाई आज म के पढाउँछु भन्दाखेरि अपरेटर्सहरू पढाउँछु है त अपरेटर्स टपल्स अहिले पढाउँला किनभने टपल्स गर्दा गर्दै हामी अलिकति मजाले प्रोग्राम गर्ने हुनु पर्यो क्या टपल गर्दा गर्दै अपरेटर्स के छ भनेर त्यो बनाउँछु है त है म यसलाई एक्जिट गर्छु एक्जिट गरेँ एक्जिट सरी तर चाहिँ अलिकति उ भयो अब हेर्नुहोस् त टपल पढाउनु भन्दा म के गर्छु तपाईँलाई अपरेटर्स पढाउँछु है एकदम सजिलो छ क्या यो किनभने भ्याल्नु पर्छ क्या तपाईँलाई पछि भ्याउँदैन अब अपरेटर्स इन पाइथन नर्मल मैले अपरेटर भनेको थिएँ के एउटा प्लस अपरेटर के हो प्लस अपरेटर एडिसन अपरेटर अर्को मैले अघि नै गराएको थिएँ अर्को भनेको माइनस अपरेटर सबट्र्याक्सन भयो अर्को डिभिजन पनि तपाईँलाई भनेको थिएँ डिभिजन अब जिरो हटाउनु पर्यो भने मैले के गरेको थिएँ यदि गुड यसलाई भन्छ फ्लोर डिभिजन यो के भन्छ मतलब कुरा हुँदैन हामीले त्यो बुझाउने हो क्या कम्प्युटर होइन अनि त्यसपछि मल्टिप्लाई गर्नु पर्यो भने एस्ट्रेक्ट युज हुन्छ है हजुर यो युज है त मल्टिप्लाई अपरेटरको बारेमा अब त्यसपछि अब हुन्छ मल्टिप्लाई अर्को हुन्छ मेम्बरशिप अपरेटर मैले भनिसकेँ इन अपरेटर मेम्बरशिप अपरेटर हो त है इन भनेको अघि नै हेरेको थिएँ नि त्यसलाई भन्छ मेम्बरशिप मेम्बर चेक गर्नलाई त्यो ठिक छ अब हेर्नुहोस् अब त्यस यदि चाहिँ पावर गर्नु पर्यो भने डबल एस्ट्रेक्ट 5 को पावर 3 125 4 को पावर 3 64 बुझ्नु भने पावर गर्नको लागि के गर्ने डबल एस्ट्रेक्ट भनेपछि 4 भनेको बेस हो 3 भनेको त्यसको पावर हो है त हेर्नुहोस् यो बारेमा बुझ्नुभयो अब तपाईँलाई म अर्को मोडुलो अपरेटर हेर्नुहोस् त मोडुलले के गर्छ भन्नुहोस् त 100 मोडुल थाहा होला मोडुलो जस्तै 14 गरे अब हेर्नुहोस् त अब यसले के एन्सर दिन्छ भन्नुहोस् त त्यसको रिमाइन्डर हो रिमाइन्डर गुड 4 मोडुल अब जस्तै 20 मोडुलो 6 3 18 कति रिमाइन्डर 2 रिमाइन्डर 20 मोडुलो 4 कति रिमाइन्डर 0 रिमाइन्डर जस्तै 23 मोडुलो 6 3 18 5 मेबी 5 या 5 मोडुल रिमाइन्डर दियो है त अब रिमाइन्डर कन्सेप्ट बुझ्नु भयो तपाईँले है त अब यो अब भइसकेपछि अब अर्को अपरेटरको नाम आउँछ अरिथमेटिक अपरेटर भन्छ यसलाई अरिथमेटिक अब लजिकल अपरेटर यसलाई भन्छ के भन्छ अरिथमेटिक अपरेटर्स भन्छ सबैलाई है त बुझ्नुस् है ल अब आउँछ लजिकल अपरेटर है त
अब हेर्नुहोस् त अलिकति लेखि पनि हाल्नु होला है लजिकल अपरेटर। अब हेर्नुहोस् दुईटा, एउटा हुन्छ एन्ड अपरेटर, एउटा एन्ड हुन्छ, एन्ड हुन्छ, एउटा अर्को हुन्छ अर, एउटा एन्ड हुन्छ, अर्को हुन्छ एउटा अर हुन्छ, अर्को हुन्छ नट अपरेटर हुन्छ है त। अब यो एन्ड भनेको के हो भन्दाखेरि मैले तपाईलाई अघि नै कुरा गरेको थिएँ ट्रु र फल्सको र साथीको कुरा पनि गरेको थिएँ है त। अब बुझ्नु, तपाईँ इमेजिन गर्नुहोस्, यो एकदम है, यो अलिकति डिटेलमा जानुहोस्, एन्ड तपाईँले कता सुन्नु पनि भयो होला, काम पनि गर्नु होला, तर केही छैन, अलिकति यसलाई कन्सेप्ट बुझ्नुभयो भने तपाईँले एकदम ठुलो प्रोग्राम पनि के गर्नु, क्याचअप गर्न सक्नुहुन्छ। यति बुझ्नुहोस्, तपाईँको 5 जना साथीहरू छ, 5 जना साथीहरू छ, 5 जना साथी मध्ये कुनै पनि 5 जना साथी जोड्नु पर्यो। जस्तै राम हरि श्याम गर्नको लागि बिचमा तपाईले के जोड्नु पर्यो क्या, बिचमा लिङ्क गर्नु पर्यो। अहिले लिङ्क गर्दाखेरि यदि एन्ड लिङ्क गर्नुभयो भने के गर्नुभयो भने ए एन्ड डी एन्ड भन्ने अपरेटरले लिङ्क गर्नुभयो भने, अघि नै हामीले 5 र 2 लाई लिङ्क गर्नको लागि के गरेर कहिलेकाहीँ सबट्र्याक्ट गरेको थियो, कहिलेकाहीँ एड गरेको थियो, कहिलेकाहीँ डिभिजन गरेको थियो, कहिलेकाहीँ पावर गरेको थियो हैन। अब साथीहरूलाई एड गर्नु पर्यो तपाईले, 5 जना साथीहरूमा जोड्नको लागि एन्ड युज गर्नुभयो भने। तर यो एन्ड युज गरिसकेपछि के हुन्छ भन्दाखेरि दुईटा आउटपुट दिन्छ, एउटा ट्रु र के फल्स। ट्रु र के दिन्छ आउटपुट, दुईटा आउटपुट, के फल्स। अब ट्रु दिनको लागि तपाईको 5 जना साथी नै ट्रु हुनुपर्छ के, भन्न खोजेको कन्डिसन के हुनुपर्छ, 5 वटै ट्रु हुनुपर्छ। जस्तै अब हेर है त, हेर्नुहोस् आउटपुट ट्रु हुनको लागि के हुनुपर्ने रहेछ, एन्ड एउटा साथीले ट्रु बोल्यो, अर्को साथीले, अब यो ट्रु भनेको कन्डिसनल हुन्छ है त। अब 3 जना साथी छ, 3 जना साथीले नै बोल्नुपर्छ ट्रु। यदि 5 जना साथीले मैले एन्ड भनेर जोडेँ, तर एन्ड भनेर सबै 5 जना साथीलाई जोडेँ हैन, 1 2 3 4। अब एकजना साथी आयो झुट बोल्ने साथी आयो, अब मैले एकजना साथी झुट बोल्ने आयो, एन्ड नै गरौँ है त, एन्ड एकजना साथी आयो झुट बोल्ने। अब के हुन्छ होला हेर्नुहोस् त, फल्स हुन्छ। भन्न खोजेको कुनै पनि 5 जना साथी हामीले अर दिएको भए चाहिँ अर्को अरमा जानुहोस्, अहिले एन्ड मात्रै हेर्नुहोस्, एन्ड अपरेट मात्रै हेर्नुहोस्। जोड्नको लागि तपाईलाई ट्रु आउनको लागि सबै ट्रु हुनुपर्छ है त, जोड्नको लागि सबै ट्रु हुनुपर्छ। अब यदि त्यो मध्ये कुनै पनि एकजना फल्स छ भने फल्स हुन्छ, चाहे जतिवटा 100 जना मध्ये 99 ट्रु भए पनि एकजना फल्स आएको छ भने के हुन्छ, एन्डले जोडेको छ भने फल्स भइहाल्छ। अब फल्समा हेर्नु, फल्सको केस हेर्नु, फल्समा के हुन्छ, तपाईँ जति पनि हुन्छ नि, जति पनि सरी फल्स गरौँ है त, फल्समा के हुन्छ, एउटा ट्रु भयो भने ठ्याक्कै उल्टो क्या, एउटा ट्रु भयो भने जतिवटा फल्स हुन् मतलब छैन अरू, एउटा ट्रु भयो भने यदि अरले जोडेको छ भने 5 जना साथी मध्ये एउटा ट्रु छ भने के हुन्छ, ट्रु आउटपुट आउँछ, ठ्याक्कै उल्टो क्या। अब हेर्नुहोस्, अब सबै फल्स आउनको लागि के हुनुपर्छ, यसमा फल्स आउनको लागि सबै फल्स हुनुपर्छ क्या, सबै फल्स हुनुपर्छ, सबै के हुनुपर्छ, फल्स हुनुपर्छ, फल्स हुनुपर्छ है त। अब हेर्नुहोस्, अब साथीको कन्सेप्ट त बुझेँ। अब ट्रु भनेको अब एन्डले के गर्छ भन्नुहोस् त, एन्डले जोड्ने काम गर्छ, सबै कुराहरु ट्रु हुनु पर्यो, दुईटै आउटपुट के आउनको लागि, ट्रु आउनको लागि। यदि एकजना फल्स हुने बित्तिकै के हुन्छ, फल्स हुन्छ। अरमा के हुन्छ, हुँदैन, अरमा एकजना ट्रु भएपछि पुग्छ, अरु आवश्यक छैन। अनि अरमा चाहिँ यदि जोडेको चाहिँ अरमा सबैजना फल्स भएपछि आउटपुट के आउँछ, फल्स आउँछ। अब हेर्नुहोस् त, नट अपरेटर भनेको, नट ट्रु भनेको के होला, नट ट्रु भनेको फल्स, जस्तै नट ट्रु भनेको, अब नट ट्रु भनेको फल्स, नट फल्स भनेको फल्स होइन ट्रु हो भन्न खोजेको क्या, नट भनेको। अब तपाईलाई लागिरा होला यो के ट्रु गर्यो ब्रदरले यार, यो ट्रु फल्स के गर्यो, यो कसरी गर्ने प्रोग्राममा। अब हेर्नुहोस्, म तपाईलाई अब एकजना साथीले भन्यो, तपाईको साथीले भन्यो 7 ग्रेटर देन 6 हो, ट्रु कुरा गर्यो, मैले एन्डले जोडेँ, यो ट्रु कुरा हो नि त खासरी। हेर्नुहोस् त, यो ट्रु हो कि होइन हेर्नुहोस् है, हो कि होइन हेर्नुहोस् ल, ट्रु हो कि होइन। अब हेर्नुहोस् ल, एकजना साथीले भन्यो ट्रु कुरा गर्यो, ठिक छ, अर्कोले अब जोड्यो, अर्को साथीको ओपिनियन आयो, साथी कुरा गर, 10 इज लेसर देन 20 हो है, ओके यसले पनि ट्रु कुरा गर्यो। अर्को आयो, ओके मैले आएँ ल 50 इज ग्रेटर देन 40 हो, ल यो पनि ट्रु कुरा गरे है त। अब फेरि अर्को लास्टमा आयो हिरो भनेर 50 हुन्छ नि 45 इज ग्रेटर देन 60 भनेर आयो है त। यसमा हेर्नुहोस् त, एउटा कन्डिसन फल्स आइदियो क्या, आउटपुट के आउँछ, फल्स आउँछ होइन। अब फल्स आयो, अब होइन, यदि सबै सत्य बोल्ने साथी छ भने के आउँछ, ट्रु आउँछ, अभियसली एन्ड जोडेको छ भने।
अब त्यही कुरा मैले बिचमा जोड्नको लागि मैले लिङ्क गर्नको लागि मैले अर युज गर्ने अहिले अर युज गरेँ है त अर युज गरेँ यसमा मैले जतिवटा फल्स गरेपछि एउटा कन्डिसन ट्रु हुने बित्तिकै के हुन्छ ट्रु आयो भने चाहिँ ट्रु आउँछ गुड हो एउटा कन्डिसन के आयो भने ग्रेट है ट्रु आउँछ एउटा त कन्डिसन अरु सबै फल्स ल ठिक छ यो दुईटा मात्रै एउटा ट्रु भइहाल्यो हैन यो त ट्रु भइहाल्यो ट्रु भइहाल्छ अब फल्स आउनको लागि के गर्ने सबै फल्स हुनुपर्छ जस्तै 7 इज लेसर देन 2 भयो है अनि अर भयो त्यसपछि 8 इज ग्रेटर देन 5 त भइहाल्छ नि 12 भयो भने दुईटै फल्स भयो आउटपुट फल्स आयो अब नट भनेको के भन्दाखेरि नट अब हेर्नुस् त नट 7 इज लेसर देन 2 हेर्नुस् त यो भनेको फल्स कन्डिसन हो फल्सलाई नट अगाडि युज गर्दै भने ट्रु आयो क्या ट्रु आयो अभियसली आयो नि त अब अपरेटरको कन्सेप्ट पनि अहिले बुझ्नुभयो एकैछिनमा बुझ्नुभयो अरिथमेटिक अपरेटर भन्छ यसलाई भन्छ लजिकल पार्ट के जस्तै तपाईको लजिकल जस्तै मैले साथीको कन्सेप्ट किन दिएँ हेर्नुस् साथीको लजिकल उसको लजिकल पावर हेरेर त्यहाँ 7 इज ग्रेटर देन 6 लजिकल कुराहरू के ठिक छ कि छैन ट्रु र फल्सको कन्सेप्टमा आउँछ हैन अब यो चाहिँ लजिकल कन्सेप्टमा भयो है त अब लजिकल भन्दा पनि अब म गर्न चाहे तपाईलाई सोध्न चाहे जस्तै मैले 4 जना मध्ये 4 जना छन् 4 जना मेरो साथीहरु छ 4 जना मध्ये 3 जनाले ट्रु भन्यो एक जनाले फल्स कुरा गर्यो भनेपछि बीचमा अर मैले जोड्नको लागि अर युज गर्यो भने के हुन्छ ट्रु हुन्छ कि फल्स हुन्छ 4 जना हजुरको साथीले चाहिँ ट्रु बोल्यो हजुर एक जनाले फल्स कुरा गर्दियो 5 जनामा एक जना फल्स कुरा गर्दियो बीचमा जोड्नको लागि के युज गरे मैले कनेक्टर अर युज गर्दिए मैले त्यसको लागि त के फल्सै आउँछ सबै ट्रु हुनको लागि सबै ट्रु आउनु पर्यो सबै जना मैले बीचमा के मैले जोड्नको लागि के कनेक्टर युज गरे अर युज गरे एन्ड हैन यदि हजुरले अर युज गरेको छ भने चाहिँ ट्रु आउँछ यदि एन्ड युज गरेको छ भने एन्ड युज गरेको भए चाहिँ फल्स आउँछ सबै ट्रु हुनु पर्यो ओके हुन्छ ग्रेट यो तपाईले बुझ्नु भएको छ एकदम अनि अब चाहिँ मलाई के गर्नुस् तपाईले भन्दाखेरि अब मलाई के गर्नुस् यो ट्रु र फल्स भयो है त यो ट्रु र फल्स भने के रहेछ यो बुलियन भन्ने मैले भनेको थिएँ बुलियन के भनेको थिएँ बुलियन ट्रु र फल्स जसको फर्स्ट लेटर के भनेको थिएँ फर्स्ट लेटर के हुनु पर्छ क्यापिटल हुन्छ अब तपाईलाई मैले अघि नै भनेको थिएँ एउटा लिस्ट भनेको यस्तो कुरा हो कि हैन जस्तै लिस्ट भनेको यस्तो कुरा हो कि एलएसटी जसमा जस्तो नम्बर अघि नै तपाईले के गर्नु भएको थियो 1 2 3 मात्रै 1 2 3 4 नम्बरमा राख्नु भएको थियो या स्ट्रिङमा राख्नु भएको थियो हैन म राख्छु इन्टिजर पनि राख्छु फ्लोट पनि राख्नु भने चाहिँ डिफरेन्ट डेटा टाइप राख्न मिल्छ फ्लोट पनि राख्न मिल्यो अब हैन बुलियन पनि राख्न मिल्यो हैन फेरि त्यहाँ भित्र लिस्ट पनि राख्न मिल्यो ल रिस उठ्यो मलाई हैन ल लिस्ट पनि राख्न मिल्यो ल 2,3 अब फेरि हैन स्ट्रिङ पनि राख्न मिल्यो कस्तो रमाइलो छ हेर्नु सबै कुरा राख्न मिल्ने यो चाहिँ हेलो त्यसैले त हेर्नु अब लिस्टको क्यापासिटी हेर्नुस् अब एलएसटी हेर्नुस् यस्तो पनि गर्न मिल्छ है भनेर भनेको है त मैले यस्तो पनि गर्न मिल्छ है भनेको है त अब हेर्नुस् त मलाई यो 2 चाहिँ एक्सेस गर्नु पर्यो मलाई एक्सेस गरेर तपाई देखे भन्नुस् त मलाई यो 2 कसरी एक्सेस गर्ने यो 2 कसरी एक्सेस गर्ने यो हेर्नुस् त कस्तो अचम्मको फेरि लिस्ट दिएछ भित्र यो 2 एक्सेस गर्नु भन्नु भएको छ भन्नु होला यो भन्नुस् त 2 एक्सेस गर्नुस् त 2 एक्सन गर्नको लागि अगाडिबाट चाहिँ यो पोजिसन हेरेर गर्ने 0 1 2 कति छ पोजिसन यसको 0 1 2 3 3 छ त्यसको पोजिसन 3 को पोजिसन चाहिँ 3 छ हेर्नुस् यो एउटा आइटम हो हेर्नुस् यो आइटम मैले एड गरेको कमा हेर्नुस् त यो कमा पछि मैले आइटम एड गरेको यो बीचको एउटा आइटम हो यो एउटा आइटम हो यो र यो बराबर हो यो हेर्नुस् अब मैले 3 गरे भने तपाईले के देखाउँछ हेर्नुस् 2 र 3 मलाई चाहिएको 2 त्यो आइटम भित्रको पनि आइटम अब के गर्ने हेर्नुस् आइटम भित्रको पनि आइटम कहिले यस्तो भन्नै सक्छ नि त आइटम भित्र त्यो 3 मा आइटम के छ 2 र 3 छ त्यो भित्रको पनि आइटम त्यहाँ भित्रको आइटम कुन आइटम हो 0 मा भएको आइटम अब के आउँछ हेर्नुस् यो भन्नु खोजेको बुझ्नु पनि मैले ओके बुझे त्यसो ए पहिला आइटम निकाल्ने अब जस्तो आइटममा पनि आइटम निकाल्नु पर्यो त्यहाँ भित्र फेरि इन्डेक्सिङ भन्ने क्या इन्डेक्सिङ पोजिसन यदि 0 को ठाउँमा 1 राखेको भए चाहिँ 3 आउँथ्यो एकदम 3 आउँथ्यो अभियसली अब मलाई 2 र 3 हुन्छ नि त्यो प्रिन्ट गर्नु पर्छ सकिहाल्यो अब मैले अर्को भनेको थिएँ अब हेर्नुस् त फर आइटम यो अलिकति मैले जस्ट यस्तो गर्न मिल्छ भनेको है तपाईलाई यो चेक गर्नको लागि यस्तो गर्न मिल्छ भनेर तपाईलाई यो
गर्न धेरै काम गर्न मिल्छ है पछि चाहिँ तपाईलाई यो पछि डिटेलमा सिकाउँछु चिन्ता नगर्नुहोस् न यो गर्न मिल्यो है त यो आउटपुट गर्न मिल्यो अब यो ग्रुपमा चेक गर्नको लागि हेर्नुस् त अब ट्रु इन एलएसटी मा छ कि छैन छ ट्रु भन्ने छ कि छैन अब फल्स भन्ने छ कि छैन हेर्नुस् है फल्स इन एलएसटी क्यापिटल एफ नभएर हो त्यही हो तपाईलाई त्यही नै गर्नको लागि मैले गरेको फल्स इन एलएसटी त्यही नै तपाईलाई के गर्नु छ किन भनेर हेरेको के अब फल्स भयो obviously हैन त्यही नै अघि तपाईलाई नोटिस गराउनको लागि हो के अब त्यसपछि आज चाहिँ हामीले के पढ्यो भन्दाखेरि लगभग धेरै नै कभर गर्यौं तपाईले सुरुबाट सर्रै भन्नु त मलाई आज सर्रै एउटा रिभिजन गर्नुस् है रिभिजन हो यो सर के हेर्नु भयो आज के याद भयो के ब्रेनमा भयो कम्प्युटर कस्तो भन्नुस् एकछिन प्रोग्राम नजानुहोस् पहिला प्रोग्राम जानुभन्दा पहिला भन्नुहोस् पाइथन के हो कस्तो टाइपको हो पाइथन हैन नर्मली के गर्न सकिन्छ भन्दा पनि पाइथन के हो त हैन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त भनेर भन्नुहोस् मलाई यो ओपन सोर्स भइहाल्यो हाई लेभल प्रोग्रामिङ भइहाल्यो अनि मेन कुरा भनेको लाइन बाइ लाइन एक्जिक्युट गर्ने हजुर अनि अरु के प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के रहेछ कम्प्युटरलाई बुझाउने भाषा हो बीचमा दलाली गर्ने भाषा हो जस्तै तपाई र म कम्युनिकेसन गर्दाखेरि के हामी एउटा नेपाली बोलिरहेको प्लस भएन भने यो भनेको ओपन सोर्स पनि हो फेरि ओपन सोर्स हो ओपन सोर्स भनेको एकदम धेरै यसमा के भन्छ कन्ट्रिब्युट गर्न सकिन्छ पछि आफूले एकदम धेरै यसको तपाईले अलिकति यो कन्सेप्ट बुझ्नु भयो नि यो जस्तै इन्टिजर कन्सेप्ट बुझ्नु भयो क्या यस्तो हुन्छ कि कन्सेप्ट बुझ्नु भयो तपाई त्यहाँ भित्र कति डाइभ हान्नुहुन्छ जस्तै यस्तो गर्नुहुन्छ तपाईले यता हान्नुहुन्छ यसमा अब जानुहुन्छ यसमा अब पाइथन लेखेर सर्च गर्नुहुन्छ पाइथनको डकमा जानुहुन्छ ओके पाइथन आएन पाइथनको डक किन आएन पाइथन डक्स पाइथन ट्युटोरियल अघि नै मैले पाइथन डक्स गरे त पाइथन डक्स युज गर्नुहुन्छ अहिले तपाईलाई जानु आवश्यक छैन मैले जस्ट तपाईलाई भनेको क्या अब यो कुन भर्जन भनेर यताबाट भर्जन चेक गर्न सक्नुहुन्छ त्यहाँ त्यति मात्र होइन तपाईले यहाँ फेरि टाइप गर्नुहुन्छ लिस्ट हेर्नुस् त आम्मामा लिस्ट कति धेरै हो हेर्नुस् तर यो आवश्यक छ त हामीलाई छैन यो कतै युज गर्ने जब हामीलाई चाहियो भोलिको दिनमा तिमीलाई जस्तै क्वेशन सोध्यो प्रोग्राममा हैन ओके लिस्टको बारेमा नयाँ कन्सेप्ट आयो ल list.index को कन्सेप्ट आयो त इन्डेक्स कन्सेप्ट आयो आइएनडीसी भयो इन्डेक्स अब अगाडिको लिस्ट अब इन्डेक्स इन लिस्ट अब हुन्छ तपाईले डिफरेन्ट टाइपको सर्च गर्न सक्नुहुन्छ इन्डेक्स इन लिस्ट भनेर सर्च गर्ने चाहिँ इन्डेक्स इन लिस्ट गर्न सक्नुहुन्छ ग्रेट हैन के छ हेर्नु यो हामीले याद गर्नुपर्ने कुरा त हुन्छ नि हजारौं त वर्ष नभनौं 30 वर्ष भयो अराउन्ड 30 वर्षमा हुन्छ नि सबै डेभलपरले बनाएको कुरा हो कन्ट्रिब्युट गरेको कुरा हामीले याद गर्नुपर्ने कुरा छैन क्या याद पनि हुँदैन अब हैन मलाई अझै स्ट्रिङको बारेमा के मेथडहरु छन् है थाहा पाउनु स्ट्रिङ मेथड्स इन पाइथन्स हैन मेथड्स इन पाइथन्स भनेर सर्च गर्नुभयो त अब हेर्नुस् त स्ट्रिङ मेथड्सहरु हेर्नुस् अब यो एउटा दम्त्री स्कुल भन्नेमै हेर्यो अब यसमा हेर्नुस् यो मेथडहरु कति छन् क्यापिटलाइज हामीले गरिसक्यौं यो केस फुल भनेको कन्भर्ट स्ट्रिङ तलाई लोअर केसमा गर्न मिल्यो सेन्टर भनेको सेन्टर स्ट्रिङलाई रिटर्न गर्न हेर्नु त नम्बर अफ स्ट्रिङ तपाईले गएर ट्राई गर्न सक्नुहुन्छ झ्याउला बेला टाइट स्प्लिटले के गर्छ हुन्छ नि स्प्लिट यो स्ट्रिपले के गर्छ तपाईको व्हाइट स्पेस अघि नै हामीले यस्तो गर्थे नि हेर्नुस् त अघि नै मैले के गर्थे जस्तै तपाईको नेम दिँदाखेरि मैले स्पेस दिन्थे के कतै कतै जस्तै हुन्छ नि स्पेस दिए कुशल भनेर स्पेस दिए है कुशल स्पेस दिए यो खासै कुशल केसी भने स्पेस दिए अब हेर्नुस् त अलिकति रमाइलो भयो भएन क्या यो नेम दिँदाखेरि स्पेस आइदियो क्या यताउता अब मलाई होइन यो यदि यसमा स्पेस छ भने हटाइदिनुहोस् है स्पेस भनेर स्ट्रिप भनेर गर्छु क्या अब हेर्नुस् त के भयो हटेर एक्स्ट्रा स्पेस हटेर अब ट्रान्सलेट भयो टाइटल भनेको अघि नै क्यापिटलाइज जस्तै कन्भर्ट फर्स्ट क्यारेक्टर अफ इच वर्ड अब हुन्छ नि यसमा के हुन्छ हेर्नुस् क्यापिटलाइजले के गर्छ कन्भर्ट द फर्स्ट क्यारेक्टर फर्स्ट को लेटरलाई चाहिँ अपर गर्ने होला अनि क्यापिटलले चाहिँ इच वर्डको या भन्नुस् हजुरको चाहिँ त्यो अगाडिको के थियो त्यो अगाडिको क्यापिटलाइज चाहिँ फर्स्ट लेटरलाई चाहिँ क्यापिटल गर्नुभयो अनि यो टाइटलले चाहिँ सबै वर्डकोलाई चाहिँ फर्स्ट क्यारेक्टरलाई चाहिँ अपर केसमा क्यापिटलाइज एकदम हजुर अब जस्तै अब तपाईले कन्सेप्ट बुझ्नुभयो अब मलाई इज लोअरको बारेमा बुझ्नु पर्यो यहाँ डिटेलमा जान सक्नुहुन्छ यहाँ पनि यहाँ ट्राई गर्न सक्नुहुन्छ यो मात्र हैन नम्बर अफ सोर्सेसहरु हुन्छ अब कन्सेप्ट बुझ्नु भयो नि तपाईले हैन अब हेर्नु त जति पनि आफुलाई हुन्छ नि उ गर्न सक्नुहुन्छ अब हेर्नुस् अब मलाई लिस्टको बारेमा लिस्ट मेथड्स इन पाइथन है लिस्ट मेथड इन पाइथन भनेर सर्च गरे फेरि लिस्ट मेथड
अब लिस्ट मेथड के छ यो प्रोग्रामिङ भन्ने यो पनि राम्रो हैन त मैले अपेन्ड भने गरिसक्यौँ कपी भने अब कपी भनेको डट कपी त्यसलाई गएर कपीमा राख्दिनु जस्तै हामी कपी गर्छौँ कपी पेस्ट त्यही हो कपी भनेको अब काउन्ट भनेको तपाईँ कतिवटा काउन्ट छ त्यो भित्र कतिवटा छ काउन्ट र लेन्थले एउटै जस्तो काम गर्छ हो हैन काउन्टले त्यस्तो गर्दैन हेर्नुस् काउन्टले के गर्छ म तपाईलाई गरिहाल्छु है त अब नम्बर्स गरे है त नम्बर्स इक्वल्स टु मैले गरे 3 4 5 3 4 सरी 3 2 6 3 अब काउन्टले के गरे हेर्नुस् त अब नम्बर्स भन्ने कन्टेनरमा लिस्टमा काउन्ट के काउन्ट गर 3 काउन्ट गर 3 कति चोटी आएको छ भनेर काउन्ट गर हेर्नुस् त त्यो भनेपछि रिपिटेड नम्बर कति चोटी छ भनेर काउन्ट गर्नु एकदम अहिले 3 कति चोटी छ 3 चोटी छ हेर्नुस् एक चोटी दुई चोटी 3 अब 2 हेरौँ है त त्यही कुरा 2 हेरौँ है त काउन्ट हैन अब कति छ के मेथडहरु तपाईलाई चाहिएको मेथड मैले एकदम इम्पोर्टेन्ट कुराहरु मात्र हेरेको तर आवश्यक छैन 2 कतिवटा छ एक चोटी मात्र आछ है अब 4 चाहिँ दुई चोटी हेर्नुस् त्यस बुझ्नु भयो नि यसमा हजुर इन्डेक्सको कुरा भयो यदि हामीलाई जस्तो अब त्यो तीनटा फ्री भयो है अघिको केसमा तीन चोटी त्यो 3 चाहिँ रिपिटेड भयो हैन जस्तो अनि त्यो अब लास्टको लागि गर्नलाई त हामीले पपले गरेर सिधै रिमुभ गर्दा नि मिल्यो हैन अथवा यो पार्टिकुलर पोजिसनलाई हामीले पोजिसनिङ गरेर रिमुभ गर्दा नि मिल्यो हजुर है जस्तो अब हामीले यो एउटालाई मात्र राखेर अरु दुईटालाई कुनै ठाउँको गर्नुको लागि चाहिँ के गर्नुपर्छ स्पेसिफिक पोजिसनिङ गर्नुपर्छ कि यो यसलाई के गर्नुपर्ने त्यसलाई त्यतिकै छोडेर सपोज हामीलाई यो अब फर्स्ट र लास्टको यो 20 को निकाल्नु छ भने चाहिँ हटाइदिनु छ एउटा मात्र राखिदिनु छ भने चाहिँ रिपिटेसनमा नराखिकिन जस्तो 3 तीनटा छ हैन सिर्फ एउटा 3 मात्र राखेर अरूलाई दुईटालाई रिमुभ गर्दिनु पर्यो भने एक गर्न मिल्यो नि जस्तो धेरै क्वेशन हुन्छ अब तपाईलाई म एउटा सिम्पल कन्सेप्ट ल है अब नम्बर्समा के छ हेर्नुस् रिपिटेस एउटा लिस्टमा रिपिटेसन चाहिएन एउटा मात्र चाहियो भन्नु खोज्नु भएको हैन हजुर अब एउटा सिम्पल मेथड छ सेटले काम गरिदिन्छ यदि सेटमा नम्बर्स पठायो भने रिपिटेसन नै हुँदैन अब यसलाई फेरि कन्भर्ट गर्नु अब जस्तै अब के रिपिटेसन चाहिएको छैन फेरि नयाँ लिस्ट तपाईलाई चाहिएको छ लिस्ट चाहिएको छ अनि सेटमा के गर्नु भयो नम्बर्स पठाउनु भयो अब त्यसपछि अब हेर्नुस् त यो एलएसटी अब के गर्दिनु भयो लिस्टलाई फेरि त्यसमा कन्भर्ट गरेर के गर्नु भयो एलएसटी गर्नु भयो रेपिटेसन छ त्यो हेर्नु त त्यही रेपिटेसन कुरा हामीले के गर्न मिल्यो सेटले रेपिटेसन गराउँदैन यो पछि तपाईलाई सिकाउँछु चिन्ता नगर्नुस् यो सेटले रेपिटेसन गर्दैन अनि यो लिस्ट यो एलएसटी कसो सेट नम्बरले चाहिँ यो एलएसटी मा चाहिँ लगेर राखिदिन्छ हैन लिस्टलाई कल गर्दाखेरि हजुर त्यो राखिदिन्छ त्यसपछि त्यसलाई चाहिँ एलएसटी लाई फेरि हामी कल गर्ने कन्भर्ट गरेको यसमा हेर्नुस् अर्को तपाईले अलि अपेन्ड त पढ्नु भएको छ म तपाईलाई सिकाएन है त अब हेर्नुस् त अब फेरि मैले नम्बर चेक गरे त नम्बर्स त त्यही हो नि त खासरी हामीले एलएसटी पो बनाएको त नम्बर्सलाई कन्भर्ट गरेर एलएसटी मा राखेर पो गएको है त अब हेर्नुस् यसमा यस्तो पनि गर्न मिल्छ है ओके मलाई के गर्नु पर्यो भन्दाखेरि मलाई अर्को एउटा युनिक कुरा गर्नु भयो नि त्यो अलिकति युनिकको कुरा युनिक लिस्ट चाहियो भन्नु खोज्नु भएको हैन युनिक लिस्ट अब हेर्नुस् अब युनिक लिस्ट आयो भने अब म इच आइटमलाई चेक गर्छु है अब इच आइटम भनेपछि आइटम नम भन्छ नम्बर छ अहिले नम इन केमा नम्बर्समा चाहिएको अब हेर्नुस् है मैले तपाईलाई इन अपरेटर पनि सिकाएको थिएँ इफ अब इफ भनेको कन्डिसन चेक गर्छ इफ नम चाहिँ नट इन कामा युनिकमा छैन भने युनिकमा छैन भने अपेन्ड गर के अपेन्ड गर युनिकमा अपेन्ड गर युनिक अपेन्ड के गर नम गर है त नम गर भनेपछि हेर्नु त अब नम गर भनेपछि मैले के गर्छु यसलाई चाहिँ हामी के यो कोटेसन गर्नु पर्दैन यो भेरिएबल यहाँ कल गरेको भएर हैन त कता भन्नु एनिवे हामीलाई भन्नाले जस्तो हामीले यहाँ तलको अपेन्ड पछिको नमलाई चाहिँ हामीले कोटेसन भित्र राख्नु पर्दैन हैन यहाँ माथि भेरिएबललाई कल गरेको भेरिएबल हो यो भेरिएबल हो यो कुनै भ्यालु हो यसमा यो आफै भ्यालु होइन कि यसले कसैलाई भ्यालुलाई असाइन हुन्छ नि भ्यालु रिप्रेजेन्ट गरेको छ अब तपाईलाई बुझाइहाल्छु फेरि अघि नै यसमा कुनै बुझिहाल्नु कुनै पनि भेरिएबललाई के गरेको छ भने रिप्रेजेन्ट गरेको छ भने भेरिएबल छ भने त्यसलाई हामी के गर्न मिल्दैन कोटेसन राख्न मिल्दैन आफै एज अ भेरिएबल हो भने यदि आफै नम यदि यो भ्यालु हो भने यसलाई के गर्न मिल्दैन कोटेसनमा राख्न मिल्दैन है त अब हेर्नुस् यता हेर्नुस् त यही प्रोग्राम तपाईलाई कति तरिकाले गराउँछु हेर्नुस् अब हेर्नुस् है अब तपाईलाई यहाँ बाहिर जान्छु हेर्नुस् त अब मैले युनिक भनेर टाइप गरेँ भन्नुस् त के आयो रिपिटेसन आयो
आएन आएन त्यो त त्यसमा के भयो एक के गरेर चेक हामीले गर्यो कन्डिसन दिएको छ इफ कन्डिसन लगाएको छ हजुर कन्डिसन कन्डिसन लगाएर एड गरेको छ नम हजुर हजुर हो त्यही नै गरेको अब होइन मलाई सर्ट गर्नु पर्यो जस्तै अब युनिक डट सर्ट है युनिक डट सर्ट मेबी यसले काम गर्छ होला है त अब युनिक डट सर्ट भनेपछि अब प्रिन्ट गरौँ है त प्रिन्ट युनिक डट सर्ट अब यसलाई सर्टिङ छ नि त माथि हेर्नु सर्ट भएको छ छैन त नन भनेपछि युनिक डट सर्टले के गर्यो नन दियो कि सर्ट फङ्सन अब सर्टेड हानौँ है त है हेर्नुहोस् त सर्टेड भनेर फङ्सन हानौँ है त सर्टेड या सर्ट सर्टेडलाई कतै राखिदिउँ है त अब के राख्नु रिजल्टमा राखिदिउँ अब यो त तपाईँले थाहा नै होला होइन अब सरी के भन्यो हेर्नुहोस् त लिस्ट अब्जेक्ट हेज नो एट्रिब्युट सर्टेड अब हेर्नुहोस् छ कि छैन भनेर चेक गर्नको लागि युनिक भनेर टाइपको लिस्ट गर्नुहोस् अब हेर्नुहोस् है पिरियड के चाहिँ के छ यसमा गर्न मिल्छ है यता एउटा थाहा हुन्छ है सर्टेड अरूमा गर्न मिल्छ म यता आइहालेँ है जम्प गरिहालेँ अब यो यदि युनिक भन्ने चाहिँ यो लिस्टमा के गर्न मिल्छ हेर्नुहोस् सर्ट गर्न मिल्दो रहेछ यासोआरटी तर सर्टेड गर्न कति मिल्थ्यो मिल्दैन अब रिभर्स गर्नु पर्यो भने चाहिँ है युनिक डट रिभर्स युनिक साइड युनिक यो ग्रेट भयो भएन भन्नुहोस् त अब चाहिँ डाइरेक्ट युनिक डट सर्ट किन लगेन भन्दाखेरि एकछिन है त युनिक साइड भ्यालु त लिन्छ होला त्यसैले होला कि अब युनिक प्रिन्ट गर्दाखेरि हाम्रो भ्यालु दिएन है अघि नै है युनिक डट सर्ट प्रिन्ट गरेका थियौँ प्रिन्ट युनिक डट नन दियो भनेको यस्तो गर्यो है त यसले रिभर्समा लिँदाखेरि हजुरको त्यो नम्बर कुन चाहिँ ठुलो छ त्यो अनुसार लिँदो रहेछ रिभर्समा गर्दा रिभर्समा होइन लास्टको फर्स्टमा रिभर्स के 4 6 2 यस्तो हेर्दा हेर्नुहोस् त 6 के गरिदियो यहाँ रिभर्सले गरिदियो होइन तपाईँको 6 ल्यायो यसमा तपाईँको केमा गरिदियो त्यो पनि गरिदियो के अरे डिसेन्डिङ अर्डरमा पनि राखिदियो है त त्यो राख्न मिल्छ हजुर हजुर त्यो चाहिँ आफूले हुन्छ नि हेर्न सक्नुहुन्छ यो चाहिँ मिलेन है त हामी किन मिलेन यता जाउँ त अब के भयो सर्ट फङ्सन लिस्ट सर्टमा जाउँ है त अब हेर्नुहोस् त के गर्ने लिस्ट सर्ट कि इक्वल्स टु यो रिभर्स पनि गर्नु पर्दो रहेछ कि यसमा चाहिँ हेर्नुहोस् त रिभर्स यदि ट्रु भयो भने सर्टेड यो चाहिँ बाई डिफल्ट चाहिँ ट्रु हुँदो रहेछ फल्स भयो भने चाहिँ यो गर्न मिल्दो रहेछ अब हेर्नुहोस् त न त्यही नै गरेको गर्न चाहिँ हामीले भवेल्स डट सर्ट गरेको एज अ सर्ट चाहिँ यता भवेल्स डट सर्ट नै गरेको सर्टेड लिस्ट चाहिँ भवेल्स गरेको ठिक छ त ठिक छ हामीले गरेको तर चाहिँ यो रिभर्स ट्रु भएको हेर्नुहोस् त यो रिभर्स ट्रु भनेको सर्च द लिस्ट इन द डिसेन्डिङ अर्डर अघि नै रिभर्स ट्रु भने डिसेन्डिङ अर्डरमा सर्ट गर्नु क्या जस्तै यो लिस्ट रिभर्स ट्रु भनेको डिसेन्डिङ अर्डरमा सर्ट त हुन्छ तर फेरि डिसेन्डिङ अर्डरमा यो की भ्यालुको कन्सेप्ट तपाईँलाई पछि सिकाउँछु है त अनि त्यसपछि अनि अर्को चाहिँ लिस्टको भयो स्ट्रिङको भयो अब भेरिएबल इन पाइथन भनेर तपाईँ सर्च गर्नुपर्ने कति छ बुझ्नु भयो तपाईँले कन्सेप्ट बुझ्नु भयो ए ओके मेरो त यता 6 बजे फेरि अर्को सेसन छ बढिसकेको रहेछ है त 6 बजे फेरि मेरो अर्को सेसन छ हेर आज यति नै गरौँ है त है ल थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच है आज यति नै गरौँ थ्याङ्क यू हजुर 8 बजेतिर है त ल हुन्छ हुन्छ थ्याङ्क यू